हेलो नमस्ते स्वागत छ हजुरहरुलाई 8085 माइक्रोप्रोसेसरको भिडियो सिरिजमा। हामीले लास्ट टाइम के पढ्यौ? टाइमिङ डायग्राम स्टार्ट गरेको थियौ है। हामीले मेसिन साइकलको टाइमिङ डायग्राम पढ्यौ। आज चाहिँ हामी यो भिडियोमा इन्स्ट्रक्सन हाम्रो अहिलेसम्मको टोटल इन्स्ट्रक्सन जति छ सबैको हामीले चाहिँ टाइमिङ डायग्राम कसरी बनाउने भनेर हेर्छौं आजको भिडियोमा है। यो भिडियो चाहिँ सीएसआईटी, बीआईएम, बीसीए, बीआईटी, बीई हरेक फ्याकल्टीको लागि बनाएको छु मैले, जसले पनि हेर्दा हुन्छ। जो इन्ट्रेस्टेड हुनुहुन्छ माइक्रोप्रोसेसर सब्जेक्ट पढ्नको लागि उहाँहरु सबैजनाले भिडियो हेर्न सक्नुहुन्छ है त। ल अब हामीले लास्ट भिडियोमा चाहिँ मेसिन साइकलको टाइमिङ डायग्राम बनाउन सिक्यौं। मेसिन साइकल भनेको के हो? फर्स्ट भनेको अपकोड फेच, त्यसपछि सेकेन्डमा मेमोरी राइट, मेमोरी रिड अनि आईओ रिड, आईओ राइट, ल यति कुराहरु हामीले लास्ट भिडियोमा पढेको थियौं। मैले अपकोड फेचको टाइमिङ डायग्राम बनाउन सिकाएँ। फोर्थ स्टेट हुन्छ भनेर पनि मैले भने, कसरी हुन्छ त्यो फोर्थ स्टेट भनेर पनि मैले भनिसके। फर्स्टमा भनेको एड्रेस दिन्छ प्रोसेसरले कसलाई? मेमोरीलाई। ल मलाई यो एड्रेसको यो डेटा फेच गर्नु पर्यो भनेर ड्युरिङ फेचिङ के दिन्छ? एड्रेस दिन्छ, एड्रेस बसबाट। अब एड्रेस दिनु भनेको त्यो के हो? एकचोटी ट्रिगर गर्यो, त्यो भनेको 1T स्टेट हो। त्यसपछि सेकेन्डमा के गर्छ? मेमोरीले के भन्छ? ल मलाई सिग्नल दे, रिड गर्ने हो कि राइट गर्ने हो, डेटालाई मलाई सिग्नल दे भनेर के गर्छ त? फेरि अर्को ट्रिगर गर्छ, त्यो भनेको के हो? सेकेन्ड टी स्टेट हो। अब यसमा ट्रिगर भनेको के हो मैले तपाईहरुलाई भनिसके। अब हामी पो लिभिङ थिङ्स हो, हामीले त सबै कुरा बुझ्छौं हैन? टाइम पास भइराको छ, त्यसपछि यस्तै कुराहरु हामीलाई सबै कुराहरु थाहा हुन्छ नि त। तर प्रोसेसर के हो? लिभिङ थिङ्स होइन, यो के हो? अब्जेक्ट हो। उलाई के हुन्छ? टाइम कति पास भयो, अब मैले कति बेला एड्रेस पठाउने, कति बेला चाहिँ मलाई डेटा आउँछ, मैले कति बेला कन्ट्रोल सिग्नल पठाउने, यस्तो केही थाहा हुन्छ त प्रोसेसरलाई? थाहा हुँदैन। भनेपछि हामीले हरेक चोटी हरेक न्यू एक्टिभिटीको लागि प्रोसेसरलाई के गर्नुपर्छ त? ट्रिगर गर्नुपर्छ। भनेको त्यसलाई हामीले झकझकाउनु पर्छ के। त्यसपछि मात्रै त्यसले के गर्छ त? नयाँ एक्सनहरु लिइराको हुन्छ। त्यो भएर सबै इन्स्ट्रक्सनमा के हुन्छ? 3T स्टेट हुन्छ एक्सेप्ट अपकोड फेच। अपकोड फेचमा के हुन्छ? 4T स्टेट हुन्छ। 4T स्टेट कस्तो बेलामा हुन्छ त? अपकोड फेच भनेको के हो? हामीले अपकोडलाई फेच गर्ने हो। ल हेर्नुस् है त, यो के हो? यो प्रोसेसर एन्ड दिस इज मेमोरी है। अब हामीसँग यहाँ के हुन्छ? एड्रेस हुन्छ, डेटा हुन्छ। ल अब यहाँ मसँग जस्तै MBI B,25H भन्ने एउटा के छ? इन्स्ट्रक्सन छ। अब यो इन्स्ट्रक्सनलाई मैले के गर्नु पर्यो? यो इन्स्ट्रक्सनको के हुन्छ? यति भनेको के हो त? अपकोड हो। अपकोड जहिले पनि नम्बरको कहिल्यै अपकोड हुँदैन। यो के हो? नम्बर हो। यो के हो? नम्बर 1 बाइटको नम्बर हो, भनेको 8 बिटको नम्बर हो। अब अपकोड भनेको के हो? बाइनरी प्याटर्न हो। जहिले पनि हामीले इनपुट दिएको भ्यालु गएर मेमोरीमा स्टोर हुने फर्मेटलाई के भन्छ? एउटा बाइनरी फर्मेट हुन्छ। त्यो बाइनरी फर्मेटलाई हामीले के भन्छौं? अपकोड भनेर भन्छौं। अब हरेक इन्स्ट्रक्सनको एउटा अपकोड हुन्छ। यदि नम्बर छैन भने नम्बर बाहेकको एउटा अपकोड हुन्छ। अपकोड भनेको कति हुन्छ? 1 बाइट हुन्छ। अब यसमा नम्बर छ भने 1 बाइटको नम्बर छ भने टोटल हाम्रो इन्स्ट्रक्सनको साइज कति भयो? 2 बाइट्स भयो। यो त एकदमै बेसिक कुराहरु हो, यो तपाईहरुलाई थाहा छ पक्कै पनि। ल अब सपोज MBI B भनेको यसको अपकोड मैले 3E माने है। यो मैले लास्ट भिडियोबाट पनि मैले यही मानेको थिएँ, किनभने एउटै अपकोड माने भने कन्फ्युजन हुँदैन, तपाईहरुलाई बुझ्नलाई पनि सजिलो हुन्छ भनेर मैले एउटैलाई सबै ठाउँमा एउटै अपकोड एज्युम गरिरा छु। अब 3E भन्ने अपकोड के छ? मेमोरीमा स्टोर भएको छ। यो एउटा लोकेसन भयो, PC+1 भयो, PC+2 भयो। PC इन्क्रिमेन्टेड हुन्छ। हामीले 3E लाई फेच गर्यौं। यो के हो? अपकोड फेच हो।
अब यो कहाँ जान्छ इन्स्ट्रक्सन रजिस्टरभित्र जान्छ त्यहाँबाट कहाँ जान्छ इन्स्ट्रक्सन डिकोडरमा जान्छ अब यहाँ गएर के हुन्छ डिकोड हुन्छ अब यो इन्स्ट्रक्सनले के भनेको डिकोड हुन्छ अब बल्ल बुझ्छ नि त प्रोसेसरले त्यसै त बुझ्दैन MVI B,25H भन्ने इन्स्ट्रक्सनले के भनेको छ एक्चुअली भनेर त प्रोसेसरले त्यसै हेरेर त बुझ्दैन त्यसले त के गर्नु पर्यो त्यसलाई पहिला फेच गर्नु पर्यो फेच गरिसकेपछि त्यसलाई डिकोड गर्नु पर्यो डिकोड गरिसकेपछि मात्रै के बुझ्छ त ए यो भनेको के रहेछ मुभ गर भनेको रहेछ कहाँ बी रजिस्टरमा अब बी रजिस्टर कहाँ हुन्छ प्रोसेसर भित्र हुन्छ भनेपछि अब यहाँ 25 भ्यालु बसेको हुन्छ यो भ्यालु बल्ल यहाँ के हुन्छ त बी रजिस्टरमा रिड हुन्छ यसलाई हामीले के भन्छ मेमोरी रिड भनिन्छ यसरी के हुन्छ अपकोड फेच हुन्छ है यो कुरा मैले पहिले लास्ट भिडियोमा तपाईहरुलाई मैले यो भनिसकेको थिएँ तर मैले अहिले चाहिँ अलिकति रिभिजन गर्दिएको है प्रिभियस भिडियोको थोरै रिभिजन गर्दिएको अब यसरी मेमोरी रिड हुन्छ त्यसपछि अपकोड फेच हुन्छ मेमोरी रिड हुँदाखेरि के हुन्छ सुरुमा एड्रेस जान्छ अब यो एड्रेसमा भएको डेटा हो नि त भनेपछि यो एड्रेस जान्छ एड्रेस बसबाट त्यो एउटा ट्रिगर भयो त्यसपछि यसले चाहिँ के भन्छ ल मलाई सिग्नल पठा कन्ट्रोल सिग्नल पठा तँलाई रिड गर्नु छ कि राइट गर्नु छ त्यो डेटा मलाई चाहिँ सिग्नल पठा भन्छ कसलाई प्रोसेसरलाई प्रोसेसरले यहाँबाट सिग्नल पठाउँछ कहाँबाट कन्ट्रोल सिग्नल बसबाट है त्यहाँबाट पठाउँदाखेरि कन्ट्रोल बसबाट पठाउँदा यसले मेमोरी रिड गर्ने हो मलाई मेमोरीबाट रिड गर्ने हो डेटा भनेर पठाउँछ त्यो भनेको सेकेन्ड के हो टी स्टेट हो अब अर्कोचोटि के आउँछ डेटा आउँछ यसरी रिड हुन्छ अब त्यो के हो थर्ड टी स्टेट हो यति गरेपछि त सक्यो मेमोरी रिडको पनि त्यही हो मेमोरी राइटको पनि त्यही हो अब इनपुट आउटपुट रिडको पनि त्यही हो इनपुट आउटपुट राइटको पनि त्यही हो तर अब अपकोडमा के हुन्छ यसरी मेमोरीबाट भ्यालु रिड त हुन्छ भइसकेपछि यसलाई यहाँ गएर के गर्नु पर्यो इन्स्ट्रक्सन रजिस्टर भित्र जान्छ त्यहाँबाट कहाँ जान्छ त इन्स्ट्रक्सन डिकोडरमा जान्छ र डिकोड हुन्छ अब डिकोड हुने बेलामा डिकोड भइसकेपछि यसले के गर्यो थप एउटा टी स्टेट यसले अझै एड गर्नु पर्यो के भनेको एउटा डिकोडिङ हुने टी स्टेट पनि यसको चाहिँ अझै एड हुने भयो त्यही भएर यसको टोटल अपकोड फेजको टी स्टेट कति हुँदो रहेछ त 4 वटा फोर्थ टी स्टेट हुँदो रहेछ यसरी हामीले अपकोड फेज मेमोरी राइट मेमोरी रिड इनपुट आउटपुट रिड र इनपुट आउटपुट राइटको हामीले टाइमिङ डायग्राम बनाएर हेरिसक्यौँ हामीले लास्ट भिडियोमा तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ त्यो भिडियोको लिंक हामी डिस्क्रिप्सनमा दिन्छौँ तपाईहरुले त्यो भिडियो हेरिसकेर चाहिँ यो भिडियो हेर्न आउनु होला है त ल अब यो त भयो मेसिन साइकलको कुरा अब आज हामी यो भिडियोमा इन्स्ट्रक्सन हेर्छौं है त इन्स्ट्रक्सनको टाइमिङ डायग्राम हेर्छौं ल अब एउटा इन्स्ट्रक्सन छ MVI B,25H अब हामीले इन्स्ट्रक्सनको टाइमिङ डायग्राम बनाउनु अघि दुईटा कुरा चाहिँ एकदमै क्लियर हुनुपर्छ है फर्स्ट भनेको त्यो इन्स्ट्रक्सनले के गर्छ अब जस्तै MVI B,25H भनेको के हो यसले मुभ गर्ने हो केलाई यो इमिडिएट डेटालाई मुभ गर्ने हो त्यो कुरा थाहा पाउनु पर्यो भनेपछि व्हाट डज द इन्स्ट्रक्सन डु भन्ने कुरा एउटा क्लियर हुनुपर्छ जहिले पनि है व्हाट डज द इन्स्ट्रक्सन डु त्यसपछि अर्को भनेको अब यसमा चाहिँ B गेट्स द भ्यालु 25 भन्ने थाहा भयो हामीलाई अब अर्को कुरा भनेको व्हाट इज द साइज अफ एन इन्स्ट्रक्सन इन्स्ट्रक्सनको साइज कति छ भन्ने थाहा पाउनु पर्छ व्हाट इज द साइज अफ एन इन्स्ट्रक्सन किन भन्दाखेरि इन्स्ट्रक्सनको साइज थाहा भएन भने हामीलाई कतिवटा मेमोरी रिड हुन्छ कतिवटा मेमोरी राइट हुन्छ कतिवटा अपकोड फेच हुन्छ अनि हो त्यस्तो कुराहरू हामीलाई केही नि थाहा हुँदैन कतिवटा मेसिन साइकल युज हुन्छ भन्ने कुरा थाहा हुँदैन त्यो भएर हामीलाई चाहिँ साइज थाहा हुनुपर्छ इन्स्ट्रक्सनको यो एकदमै इम्पोर्टेन्ट कुरा हो यो मैले साइज थाहा पाउने कसरी भनेर तपाईहरुलाई मैले पहिले सिकाइसकेको छु तर फेरि एक फेर म भन्छु MVI B,25H मा के छ इन्स्ट्रक्सन जहिले पनि कि 1 बाइटको हुन्छ कि 2 बाइटको हुन्छ कि 3 बाइटको हुन्छ 1 2 3 यो भन्दा बढी हुँदैन कहिले पनि इन्स्ट्रक्सन है कि चाहिँ 1 बाइटको हुन्छ कि 2 बाइटको हुन्छ कि 3 बाइटको हुन्छ अब यो इन्स्ट्रक्सन कति बाइटको छ भनेर थाहा पाउनु पर्यो MVI
B,25H भन्ने इन्स्ट्रक्सन कति बाइटको छ त भनेर हामीलाई थाहा पाउनु पर्यो। भनेपछि के गर्नुपर्छ त, MBI B भनेको यो के हो, निमोनिक्स। अब यति भनेको यतिको के हुन्छ, एउटा अपकोड हुन्छ। एउटा अपकोड जहिले पनि 1 बाइटको हुन्छ। अब यो 25H भनेको के हो, यो त 1 बाइट हो, तपाईहरुलाई थाहा नै छ 1 बाइटको डेटा हो भन्ने कुरा। 1 बाइटमा कति हुन्छ, 8 बिट्स हुन्छ। बिट भनेको के हो, आइदर 0 or 1। अब यो त सबै इन्स्ट्रक्सन भिडियोमा, हाम्रो इन्ट्रोडक्सन भिडियोमा पढाइसकेको छु। ल अब यसरी यो इन्स्ट्रक्सनको कतिवटा चाहिँ कति साइज रहेछ त, 2 बाइट रहेछ यसको साइज। यसरी नै हामीले के निकाल्नु पर्छ, साइज निकाल्नु पर्छ। अब जस्तै अर्को एउटा छ हामीसँग इन्स्ट्रक्सन STA 2000H। ल अब यो हेरौँ त, यो कति बाइटको होला यो इन्स्ट्रक्सन। यति के हो, 1 बाइट। किन, एउटा अपकोड हुन्छ, यतिको मात्र अपकोड हुन्छ। नम्बर जहिले पनि, नम्बरको कहिले पनि के हुँदैन, अपकोड हुँदैन। नम्बर इज नट अ पार्ट अफ एन अपकोड। यो कुरा मैले बारम्बार भनिरहेको छु। किनभने अब STA 2000 को अपकोड भयो भने STA 2001 को पनि चाहियो, 2 को पनि चाहियो, 3 को पनि चाहियो, 4 को पनि चाहियो, 5 को पनि चाहियो भनेपछि धेरैको चाहिन्छ के। त्यसरी हामीलाई धेरैको अपकोड चाहिन्छ। तर त्यसरी त सम्भव छैन। नभएपछि हामीले जहिले पनि के हुन्छ, नम्बर इज नेभर अ पार्ट अफ एन अपकोड। नम्बर कहिले पनि अपकोडको पार्ट हुँदैन है। ल अब यो नम्बर के छ, 16 बिटको नम्बर छ। यो के हो, 16 बिटको एड्रेस हो। अब 16 बिट भनेको के हो, 16 बिट्स भनेको के हो, 2 बाइट्स हो। अब 2 बाइट्स प्लस 1 बाइट गरेर कति भयो, टोटल 3 बाइट्स भयो। भनेपछि हामीले कसरी निकालिँदो रहेछ साइज, अब त थाहा भयो नि हैन। ल अब साइज थाहा पाइसकेपछि हामीले बल्ल टाइमिङ डायग्राम बनाउन सकिन्छ। अब यो कुराबाट हामीलाई के कुरा थाहा भयो त भन्दा, हरेक इन्स्ट्रक्सनको 1 बाइट अपकोड त हुन्छ हो कि नै। 1 बाइट अपकोड जसरी पनि हुन्छ। अनि 1 बाइट भनेको के हो, मिनिमम साइज। कुनै पनि इन्स्ट्रक्सनको मिनिमम साइज भनेको कति हो, 1 बाइट हो। किनभने केही भएन भने पनि एउटा अपकोड त हुन्छ। अपकोड भनेको, अपकोड त जहिले पनि STA MBI B पछाडि नम्बर भए पनि नभए पनि के हुँदो रहेछ त, जहिले पनि एउटा अपकोड त हुँदो रहेछ। त्यो भएर जहिले पनि मिनिमम साइज अफ एन इन्स्ट्रक्सन भनेको कति हो, 1 बाइट हो है। ल अब कुनै इन्स्ट्रक्सनको अपकोड मात्र हुन्छ, त्यति बेला 1 बाइट मात्र हुन्छ साइज। अब कुनैको के हुन्छ, अपकोड सँगसँगै एउटा बाइटको अपरेन्ड हुन्छ। अपरेन्ड भनेको हाम्रो डेटा भ्याल्यु त्यो हुन्छ। त्यो भयो भने कतिवटा हुन्छ, 2 बाइट हुन्छ। अब कसैको के हुन्छ, अपकोड प्लस 2 बाइटको अपरेन्ड हुन्छ के। भनेको 2000 जस्तै 16 बिटको एड्रेस हुन्छ। त्यो भयो भने 2 बाइट्स भयो। अब 2 बाइट्स प्लस 1 बाइट भनेको अपकोडको गर्दा 3 बाइट्स भयो। हो यसरी 1 बाइट, 2 बाइट, 3 बाइट गरेर हाम्रो चाहिँ इन्स्ट्रक्सनको साइज यसरी हामीले थाहा पाउँछौँ। ल अब हामीले कसरी हेर्छौँ त, टाइमिङ डायग्राम म देखाउँछु है त। फर्स्टमा यो इन्स्ट्रक्सनको लागि हेरौँ। मुभ इमिडिएटली इन्टु B रजिस्टर, कुन भ्यालुलाई, 25 भ्यालुलाई। अब हाम्रो मेमोरीभित्र के हुन्छ, यो सपोज मेमोरी छ। मेमोरीमा के हुन्छ त, एड्रेस हुन्छ अनि हाम्रो डेटा हुन्छ। यहाँ के छ, प्रोसेसर छ। अब यो PC, अहिलेलाई PC भयो। हाम्रो अपकोड 3E, यो अपकोडको भ्यालु 3E। हामी लास्टसम्म पनि यही भ्यालु युज गर्छौँ। त्यसपछि अबको यो 25 भनेको पनि यहाँ स्टोर हुन्छ। 25 PC + 1, हामीले 3लाई फेच गर्दाखेरि के हुन्छ, PC गेट्स इन्क्रिमेन्टेड, त्यसपछि PC + 1 हुन्छ। 25लाई फेच गर्दा फेरि यहाँ PC इन्क्रिमेन्ट हुन्छ। ल अब यो 3E भनेको के हो, अपकोड हो। यसलाई हामी के गर्छौँ, प्रोसेसरले फेच गर्छ। यति बेला के हुन्छ, अपकोड फेच हुन्छ। अब यो भ्यालुलाई हामीले ल्याउँछौँ। अब यो अपकोड फेच
यहाँ आइसकेपछि यहाँ त अब धेरै रजिस्टरहरू हुन्छ, बी रजिस्टर पनि छ। अब प्रोसेसरले के बुझ्छ त, ए ल यो भनेको मुभ इमिडिएटली भनेको एउटा डेटा रहेछ। अब त्यसलाई चाहिँ फेरि फेच गरेर हामीले चाहिँ कहाँ राख्नुपर्ने रहेछ, बी रजिस्टरमा राख्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउँछ प्रोसेसरले जब उसले यो इन्स्ट्रक्सनलाई डिकोड गर्छ। अब थाहा पाइसकेपछि के गर्छ त, यो 25 भन्ने भ्याल्यु आउँछ, आएर कहाँ बस्छ, बी रजिस्टरमा। भनेपछि हामीलाई के चाहियो त, के मेसिन साइकल चाहिने रहेछ यहाँ भने एउटा अपकोड फेज चाहियो, अर्को भनेको मेमोरी रिड चाहियो। ल अब हाम्रो टाइमिङ डायग्राम कस्तो हुन्छ, हामीलाई एउटा चाहियो अपकोड फेज। अपकोड फेज भनेको 4T स्टेट्स, सेकेन्डमा भनेको हामीलाई मेमोरी रिड चाहियो, यो भनेको 3T स्टेट, टोटल 4, 5, 6, 7T स्टेटको हाम्रो टाइमिङ डायग्राम बन्दो रहेछ। अब तपाईँहरूलाई अपकोड फेज बनाउन आइहाल्छ, मेमोरी रिडको बनाउन आइहाल्छ। अब यो दुइटालाई कम्बाइन गरेपछि के भयो त, मुभ बी कमा 25H मुभ इमिडिएटली, यसको टाइमिङ डायग्राम हामीले बनाइहाल्यौँ। भनेपछि अब हरेकको मैले यसरी नै टाइमिङ डायग्राम बनाइदिइराख्नुपर्छ र पर्दैन, किनकि हामीलाई थाहा छ नि त अब हामीलाई के मेसिन साइकलहरू चाहिन्छ। अब मेसिन साइकल एकचोटि बनाउन आइसकेपछि मेसिन साइकलभित्र के थियो, अपकोड फेज थियो, मेमोरी रिड थियो, मेमोरी राइट थियो, इनपुट आउटपुट रिड थियो, इनपुट आउटपुट राइट थियो। अब हामीलाई यो पुरै 5वटा इन्स्ट्रक्सन, 5वटा मेसिन साइकल हामीलाई कन्स्ट्रक्ट गर्न आउँछ, टाइमिङ डायग्राम राम्रोसँग बनाउन आउँछ भनेपछि अब हामीलाई हरेक इन्स्ट्रक्सनको टाइमिङ डायग्राम बनाउनलाई केही प्रब्लम हुन्छ त, हुँदैन। किनभने हामीले हरेक इन्स्ट्रक्सनमा 2टा 3टा कसरी हेरी के हुन्छ, मेसिन साइकल हुन्छ, हामीले त्यसैलाई नै डायग्राममा बनाउने हो। त्यो भएर केही गाह्रो हुँदैन। त्यही पनि म यसको चाहिँ थोरै बनाइदिन्छु है त। T1, T2, T2, T3, T4। T1, T2, T3, T4 यति के को लागि हो, अपकोडको लागि। अब अपकोड फेजपछि अर्को के छ, मेमोरी रिड छ भनेको फेरि T1, T2, T3 यो के को लागि, मेमोरी रिडको लागि। हाम्रो टाइमिङ डायग्राम यस्तो हुन्छ। कतिवटा मेसिन साइकल हामीले कन्स्ट्रक्ट गर्छौँ त्यतिमा भर पर्छ क्या। अब मेसिन साइकल बनाउन आएर हामीले त्यो बुझिसकेपछि त टाइमिङ डायग्राम बनाउनु त केही प्रब्लमै छैन, केही गाह्रो नै छैन। ल अब फर्स्टमा के हुन्छ, क्लक, त्यसपछि A8 to A15, दिस इज आवर प्योर एड्रेस बस। त्यसपछि हुन्छ AD0 to AD7, यो के हो, मल्टिप्लेक्स्ड हो। के को मल्टिप्लेक्स भन्दा एड्रेस र डेटा बसको है। अब ALE, त्यसपछि IO/M बार, S1, S0, रिड बार, राइट बार है। क्लक के हुन्छ, 50% ड्युटी साइकल हुन्छ। त्यो भएपछि 50% ड्युटी साइकल भनेको के हो, 50% भनेको हाफ हाई हुन्छ, हाफ लो हुन्छ क्या। हाफ टाइमको लागि चाहिँ सिग्नल के हुन्छ, हाई हुन्छ, हाफ टाइमको लागि के हुन्छ, सिग्नल लो हुन्छ।
ल अब क्लकमा के हुन्छ अरे 50% ड्युटी साइकल हुनुपर्छ भनेको के हुन्छ यो हाफ लो हाफ हाई हुन्छ हरेक टी स्टेटमा के हुन्छ हाफ हुन्छ अब यो मेमोरी रिड अपकोड फेच जेमा पनि सेम हुन्छ यो त्यही भएर केही हेर्नु परेन है अहिलेलाई ल यसरी क्लक अब हाम्रो जहिले पनि टाइमिङ डायग्राम स्टार्ट कहाँबाट हुन्छ एएलईबाट एएलई भनेको एड्रेस ल्याच इनेबल जब एएलई 1 हुन्छ त्यति बेला हाम्रो एड्रेस डेटा बसले के क्यारी गर्छ एड्रेस क्यारी गर्छ र एएलई 0 भएपछि के क्यारी गर्छ डेटा क्यारी गर्छ त्यो भएर एएलई के हुन्छ यो फर्स्ट टी स्टेटको लागि के हुन्छ यो हाई हुन्छ र अरु सबै टी स्टेटमा के हुन्छ लो हुन्छ किनभने यसले फर्स्ट टी स्टेटमा हाई भएर यसले एड्रेस क्यारी गर्छ त्यसपछि यो के हुन्छ डेटा क्यारी गर्छ ल यो चाहिँ कहाँसम्म अहिले T3 सम्म T4 सम्म भनौँ है अब मेमोरी रिडमा के हुन्छ मेमोरी रिडमा पनि यही नै हो भनेपछि फर्स्ट टी स्टेटमा के हुन्छ हाई हुन्छ त्यसपछि के हुन्छ सबै लो हुन्छ ल है अब यतापट्टि लो हुन्छ अनि फेरि अर्को उसमा आएपछि के हुन्छ फेरि यहाँबाट फेरि हाई हुन्छ अर्को इन्स्ट्रक्सन रन हुन थालेपछि अर्को साइकल रन हुन थालेपछि है अब हामीले एड्रेसमा हेरौँ एड्रेसमा के हुन्छ यो 8 बिटको एड्रेसले के लिन्छ एड्रेस डेटा बसले सुरुको फर्स्ट टी स्टेटसम्म के लिन्छ एड्रेस लिन्छ त्यसपछि के हुन्छ त्यहाँबाट यसले के लिन्छ डेटा लिन्छ यो कहाँसम्म लिन्छ T3 थर्ड टी स्टेटसम्म लिन्छ किनकि यो भनेको त फोर्थ टी स्टेट हो नि त यो त के हो अपकोडमा के हुन्छ फोर्थ टी स्टेट हुन्छ अनि अपकोडको फोर्थ टी स्टेटमा अब यसमा डेटा लियो नि त यसले डेटा लियो यसले के लियो लोअर अर्डर मेमोरी एड्रेस लियो लोअर एड्रेस लियो अब लोअर एड्रेस लिइसकेपछि यो ठाउँबाट के हुन्छ डेटा लिन्छ र यो ड्युरेसन भनेको के यो डट डट भनेको यो टाइम के हो त प्रोपागेसन डिले हो प्रोपागेसन डिले भनेको के हो जब प्रोसेसरले माइक्रो प्रोसेसरले के पठाउँछ सिग्नल पठाउँछ कन्ट्रोल सिग्नल पठाउँछ मलाई रिड गर्नु छ अथवा मलाई राइट गर्नु छ भनेर सिग्नल पठाउँछ सिग्नल पठाइसकेपछि त्यो जुन रिड गर्ने बेलामा उसले सिग्नल पठाउँछ मलाई त्यो मेमोरीबाट यो एड्रेसको यो मेमोरीबाट मलाई यो भ्याल्यु रिड गर्नु छ भनेर पठाउँछ अनि पठाउँदाखेरि के हुन्छ अब मेमोरीले भ्याल्यु त सेन्ड गर्नु पर्यो कहाँबाट डेटा बसबाट डेटा सेन्ड गर्नु पर्यो हो त्यो डेटा सेन्ड नहुँदाको टाइमसम्म उसले कुरेर बस्ने एउटा टाइम पिरियड हुन्छ नि हो त्यसलाई के भन्छौँ हामीले प्रोपागेसन डिले भनेर भनिन्छ हैन अब यो प्रोपागेसन डिले हुन्छ T3 स्टेटसम्म के हुन्छ त डेटा लिएर क्यारी गर्छ केले एड्रेस डेटा बसले डेटा क्यारी गर्छ अब क्यारी गरिसकेपछि थर्ड टी स्टेट सकिएपछि के हुन्छ त फोर्थ टी स्टेटमा त यो अपकोड फेजमा के हुन्छ डिकोडिङ हुन्छ त्यो त हामीलाई थाहा छ T4 किन हुन्छ त भन्दा एउटा डिकोडिङको लागि अपकोडमा के हुन्छ अपकोडलाई फेज गर्दा अपकोडलाई हामीले डिकोड गर्नु पर्यो हो त्यो अपकोडलाई डिकोड गर्नु पर्ने भएको भएर T4 स्टेट्स युज गरेको फर डिकोडिङ हैन अब डिकोड गर्ने बेलामा डिकोड गर्ने काम कसको हो मेमोरीको सरी
माइक्रोप्रोसेसरको हो। त्यति बेला यो बसको काम के हुन्छ त? केही पनि हुँदैन। भनेपछि इट डज नथिङ। डट भनेको के हो? यसमा केही पनि भ्याल्यु हुँदैन। इट डज नथिङ, यसको केही पनि काम हुँदैन, किनभने प्रोसेसरले हो नि त डिकोड गर्ने त। इन्स्ट्रक्सन डिकोडरले हो डिकोड गर्ने। त्यो भनेको के हो? त्यो कहाँ हुन्छ? प्रोसेसरभित्रै हुन्छ। भनेपछि त्यति बेला बसको काम के हो? केही पनि हुँदैन। एड्रेस डेटा बस केही गरेर केही पनि गर्दैन त्यो समयमा। भनेपछि यसले के गर्छ? यो भित्र के हुन्छ? एउटा कुनै पनि भ्याल्यु हुँदैन है। यसरी हामीले यसलाई डट किन गरेको? यस्तो यो रिजनले गरेको। यहाँ केही पनि हुँदैन, यसले कुनै पनि एक्सन लिँदैन फोर्थ स्टेटमा, त्यो भएर हामीले यसलाई डट गरेको। अब एड्रेस A8 देखि A15 सम्मको यो हेरौँ है त। यसमा के छ? यसले त यो भनेको प्योर के हो? यो प्योर एड्रेस बस हो। यसले एड्रेस मात्रै क्यारी गर्छ। कति बेलासम्म? थर्ड स्टेजसम्म। यसले थर्ड स्टेजसम्म के गर्छ? एड्रेस क्यारी गर्छ। अब थर्ड स्टेज पछि अब अरू के हुन्छ? फोर्थ स्टेजसम्म यसले के गर्छ? अनस्पेसिफाइड भनेको यति बेला अब डिकोडिङ गर्ने बेलामा A8 र A8 to A15 भनेको एड्रेस बसले के गर्छ? केही पनि गर्दैन। भनेपछि यसले अनस्पेसिफाइड भन्नुको के हो त रिजन? यसले इट कन्टेन्स गार्बेज भ्याल्यु। यति बेला यो एड्रेस बसले के गर्छ? गार्बेज भ्यालु, अनवान्टेड भ्यालुलाई स्टोर गरेर राखेको हुन्छ। त्यसको अरू केही काम हुँदैन नि त। त्यो भएर यसले चाहिँ अनवान्टेड गार्बेज भ्यालुलाई राखेको हुन्छ। त्यही भएर हामीले के लेख्छौँ? अनस्पेसिफाइड भनेर लेख्छौँ। तर यो के हुन्छ त? मेमोरी रिडमा के हुन्छ? गार्बेज भ्यालु स्टोर गर्दैन, किनकि यसमा त जम्मा 3टा मात्र स्टेट हुन्छ। T3 सम्म हुन्छ। T3 सम्म यो एड्रेस बसले के गर्छ? एड्रेस मात्रै क्यारी गर्छ। अब डेटा बसले के गर्छ? फर्स्ट स्टेटसम्म यसले के गर्छ त? डेटा क्यारी गर्दैन, एड्रेस क्यारी गर्छ फर्स्ट T स्टेटसम्म। त्यसपछि अब अरू बाँकी T स्टेटसम्म के गर्छ त? फेरि मेमोरी रिड हो। यो त प्रोपागेसन डिले त हुन्छ। यसरी के गर्छ? डेटा क्यारी गर्छ। यो भनेको लोअर अर्डर मेमोरी एड्रेस, यो भनेको हायर अर्डर मेमोरी एड्रेस, यो भनेको के हो? हायर अर्डर मेमोरी एड्रेस है त। यसमा के हुन्छ? PC को हायर भ्याल्यु हुन्छ, यसमा PC को लोअर भ्याल्यु हुन्छ। यसमा के हुन्छ? PC को हायर भ्याल्यु हुन्छ, यसमा PC को लोअर भ्याल्यु हुन्छ। यसरी हामीले अपकोड र मेमोरी रिडको माथिको पार्ट सकायौँ है। यही नै हुन्छ। अब हामीले यति पार्ट सकायौँ। अब हामी एएलई सकियो। अब इनपुट आउटपुट स्ल्यास मेमोरी। इनपुट आउटपुट स्ल्यास मेमोरीमा यो त के हो? यो त मेमोरी अपरेसन हो। यो त मेमोरी रिड अपकोड फेच भनेको पनि मेमोरी अपरेसन हो नि त। त्यो किनभने हामीले मेमोरीबाट अपकोडलाई फेच गर्ने हो नि त। त्यो भएर त्यो पनि के हो? मेमोरी अपरेसन हो। तर इनपुट आउटपुट स्ल्यास मेमोरीमा अब यो मेमोरी अपरेसन हो भने जहिले के हुन्छ? लो हुन्छ के। मेमोरी यम आयो भने लो हुन्छ, इनपुट अपरेसन भइरहेको छ भने के हुन्छ? हाई हुन्छ। त्यो भएर यो के हो? मेमोरी अपरेसन हो। मेमोरी अपरेसन चाहिँ अब के हुने भयो त? लो हुने भयो। कहाँसम्म? मेमोरी रिडसम्मै। किनभने मेमोरी रिड पनि त के हो त? मेमोरी अपरेसन नै हो। ल अब यस इनपुट र यस आउटपुट, यस वान र यस नट। अब अपकोड फेजमा के हुन्छ? अपकोड फेजमा यस वान भनेको जहिले के हुन्छ? 1 1 हुन्छ। अपकोड फेजमा यस वान र यस नटको भ्याल्यु 1 1 हुन्छ। त्यो भएर अब के भयो? यस वान भनेको 1 भनेको सी यो के भयो त? हाई भयो है। हाई भयो। हाई कहाँसम्म भयो? T4 स्टेटसम्म हाई भयो। अब यस नटको भ्याल्यु के भयो त? यो पनि हाई भयो होइन। यो T4 सम्म भनेको अपकोड फेजसम्म यो के भयो त? हाई भयो।
अब मेमोरी रिडमा के हुन्छ, यस इनपुट चाहिँ जहिले पनि हाई नै हुन्छ मेमोरी रिडमा पनि है। अब मेमोरी राइटमा के हुन्छ, यस आउटपुट लो हुन्छ मेमोरी रिडमा। अब अपकोड फेजमा त के हुन्थ्यो, दुइटै 1 1 हुन्थ्यो। अब मेमोरी रिडमा के हुन्छ, यस 1 चाहिँ 1 हुन्छ, यस 0 चाहिँ 0 हुन्छ भनेपछि के हुन्छ, लो हुन्छ है। ल अब रिड सिग्नल, रिड बार र राइट बार। बार भनेको के हो, त्यसले जहिले पनि एक्टिभ हुँदाखेरि के देखाउँछ, लो देखाउँछ के। एक्टिभ भनेको अब रिड हुँदाखेरि, रिड हुनु भनेको के रिड हुनु हो त, डेटा रिड हुनु हो हैन। अब डेटा रिड कति बेला हुन्छ हेर्नुस् है, डेटा रिड कति बेला हुन्छ, जब डेटा हामीले एड्रेस डेटा बसमा डेटा राखेको छ त्यति बेला मात्रै के हुन्छ त, डेटा रिड हुन्छ। भनेपछि अब यसले के गर्छ, त्यति बेलासम्म यो के हुन्छ, हाई हुन्छ। त्यति बेलासम्म हाई हुन्छ जति बेलासम्म के लिएको छ, एड्रेस लिएको छ, त्यति बेलासम्म हाई हुन्छ। अब एड्रेस लिएर सकेर जब उसले डेटा लिएको हुन्छ एड्रेस डेटा बसले, त्यसपछि मात्रै के हुन्छ, यो लो हुन्छ। अब कति बेलासम्म लो हुन्छ, यो त अपकोड फेज हो। अपकोड फेजमा T4 स्टेटमा के हुन्छ, यो अनस्पेसिफाइड हो। T4 स्टेटले जहिले पनि के गर्छ, डिकोडिङको काम गर्छ हैन। अब डिकोडिङको काम गर्ने बेलामा त यो रिड सिग्नल के हुन्छ, फेरि हाई नै हुन्छ। भनेपछि यहाँसम्म मात्र हुँदो रहेछ, अब यहाँबाट फेरि के हुन्छ, हाई नै हुँदो रहेछ है त। ल अब यो फेरि कहाँसम्म हाई हुन्छ, फेरि रिड सिग्नलमा पनि यो एड्रेससम्म हाई हुन्छ, फेरि यसपछि के हुन्छ, फेरि यो लो हुन्छ। ल तपाईहरुलाई मैले छुट्टै अपकोड फेज, छुट्टै मेमोरी रिड, छुट्टै मेमोरी राइट पढाएको छु। त्यो भिडियो पहिला गएर हेर्नु। त्यो भिडियोमा चाहिँ मैले एउटा एउटा गरेर छुट्टा छुट्टै मैले सिकाइरहेको छु। अब यसमा चाहिँ मैले कम्बाइनली गरिरहेको छु किनभने यो त इन्स्ट्रक्सनको हो नि त। यो के हो, इन्स्ट्रक्सनको टाइमिङ डायग्राम हो। अब आउँछ राइट बार। राइट बार भनेको के हो, यो त रिड बार हो भनेको मेमोरी रिड हो। अपकोड भनेको पनि के हो, मेमोरी रिड हो। त्यही भएर यो के हुन्छ, हाई हुन्छ। यो जति बेला पनि अपकोड फेजमा पनि हाई हुन्छ, मेमोरी रिडमा पनि के हुन्छ, हाई हुन्छ। अब मेमोरी राइट सिग्नल भएको भए के हुन्थ्यो, त्यो के हुन्थ्यो, लो हुन्थ्यो। किनभने जति बेला एक्टिभ हुन्छ त्यति बेला के हुन्छ, लो हुन्छ। रिड र राइट सिग्नलमा एक्टिभ हुनु भनेको के हो, लो हुनु हो। अब रिड सिग्नलमा रिड भनेपछि के हुन्छ, डेटा रिड हुन्छ भनेको के हो, यो डेटा के भयो त, रिड सिग्नल के भयो, लो भयो। अब राइट सिग्नलमा के हो, राइट हो भनेपछि राइट अपरेसन यहाँ हुन्छ, हुँदैन। नभएपछि यो के भयो त, हाई भयो। भनेपछि जुन हुन्छ त्यति बेला त्यो के हुँदो रहेछ, लो हुँदो रहेछ भनेर बुझ्नु पर्यो है त। ल यसरी नै हामीले के को गर्यौं, यो मुभ B,25H को टाइमिङ डायग्राम बनायौं। ल अब हामी सेकेन्ड इन्स्ट्रक्सन हेर्छौं। सेकेन्ड इन्स्ट्रक्सन छ LXI B,2000H। यो भनेको के हो, BC पेयरले के लोड गर्छ, 2000 भित्रको कन्टेन्ट हो कि 2000 डेटा हो त भन्दा के छ, I भनेपछि यहाँ डेटा छ, X भनेपछि के छ, पेयर छ। भनेको BC पेयर विल गेट द भ्याल्यु कति, 2000 भनेपछि यो 2000 मा 20 कहाँ जान्छ, B पेयरमा जान्छ, B रजिस्टरमा जान्छ भने 00 कहाँ जान्छ, C रजिस्टरमा जान्छ। किनकि B भनेको हायर बाइट्स हायर एड्रेस, लोअर बाइट्स लोअर एड्रेस। हाम्रो प्रिन्सिपल त हामीले बिर्सिनु भएन है। ल अब यो इन्स्ट्रक्सनमा के हुन्छ त, एउटा अपकोड फेज त हुन्छ। अब हामीसँग एउटा के छ, मेमोरी छ, त्यसपछि प्रोसेसर छ। अब हाम्रो मेमोरीमा के हुन्छ, हामीसँग भ्याल्यु PC एन्ड दिस इज PC+1, दिस इज PC+2। अब यो भनेको के हो, अपकोड हो। अपकोड अहिले हामीले के मानिरहेको छौं, 3E। अनि हायरमा हायर डेटा एड्रेस हुन्छ, डेटा हुन्छ भने लोअरमा लोअर एड्रेस डेटा हुन्छ है। ल अब हामीले यसलाई के गर्नु पर्यो, माइक्रो प्रोसेसरले यसलाई के गर्छ,
फेच गर्छ 3E यहाँ आउँछ यो आएपछि यो के गर्छ यसलाई डिकोड गर्छ डिकोड गरेर थाहा पाउँछ यसले कि ए ल LXI भनेपछि लोड इमिडिएटली भन्ने बित्तिकै अब लोड गर्ने भन्ने बित्तिकै के छ त्यसमा 2टा बाइटको अझै डेटा बाँकी छ भनेर अब बल्ल प्रोसेसरले थाहा पाउँछ के गरिसकेपछि यसलाई डिकोड गरिसकेपछि है अब यो भनेको यो साइकल भनेको के हो अपकोड फेच हो अब यो भ्यालु आउँछ यो भनेको के हो मेमोरी रिड हो यो भनेको के हो मेमोरी रिड हो अब यहाँ हामीसँग BC पेयर हुन्छ BC रजिस्टर हुन्छ BC रजिस्टरमा C रजिस्टरमा आएर के बस्छ 20 बस्छ B रजिस्टरमा आएर 00 भ्यालु बस्छ ल अब भनेपछि हाम्रो के साइकल हुने भयो त एउटा अपकोड फेच हुने भयो अर्को मेमोरी रिड हुने भयो अर्को मेमोरी रिड हुने भयो टोटल कतिवटा हुने भयो त अपकोड फेचको लागि 4T स्टेट मेमोरी रिडको लागि 3T स्टेट अर्को मेमोरी रिडको लागि 3T स्टेट टोटल 4 5 6 7 8 9 10T स्टेट्स हुने भयो यो डायग्राम है हाम्रो टाइमिङ डायग्राम यो इन्स्ट्रक्सनको टाइमिङ डायग्राम 10T स्टेटमा हुने भयो भनेपछि अब हामीले के गर्नु पर्यो त यही डायग्राममा अपकोड यही हुन्छ मेमोरी रिड यही हुन्छ अब अर्को मेमोरी रिड थप्नु पर्यो फेरि भनेपछि हामीसँग एउटा T1 T2 T3 T4 गरेर अपकोडको हुन्छ T1 T2 T3 गरेर मेमोरी रिडको हुन्छ अनि फेरि T1 T2 T3 गरेर फेरि अर्को मेमोरी रिडको हुन्छ टोटल कतिवटा हुन्छ 10 वटा टाइमिङ डायग्राम T स्टेट्स हुन्छ यो टाइमिङ डायग्राममा अब मैले फेरि यही त बनाउनु पर्दैन होला किनभने मैले एउटा क्वेशन एउटा आन्सर मैले गरिसके एउटाको मैले टाइमिङ डायग्राम बनाएर तपाईहरुलाई देखाइसके के हुन्छ भनेर अब यति हेरिसकेपछि सेम यही हो के अब यसमा के भयो यो टाइमिङ डायग्राममा के भयो एउटा अपकोड भयो एउटा मेमोरी रिड भयो अब अघिको टाइमिङ डायग्राममा के हुन्छ एउटा अपकोड हुन्छ एउटा मेमोरी रिड हुन्छ फेरि अर्को पनि मेमोरी रिड हुन्छ भनेपछि दुईटा मेमोरी रिड हुन्छ एउटा अपकोड हुन्छ ल सक्यो यति नै हो है यसरी नै हामीले निकाल्न सक्छौं हरेक इन्स्ट्रक्सनको ल अब हामीसँग अर्को इन्स्ट्रक्सन छ LDA 2000H अब LDA 2000H भनेको के हो A will get content of 2000 यो मेमोरी लोकेसनको कन्टेन्ट पाउने हो नि त हैन भनेपछि अब हाम्रो के हुन्छ मेमोरीमा के हुन्छ PC छ PC+1 PC+2 किनभने यो तीनटा 3 बाइट्सको डेटा हो हाम्रो यहाँ भ्यालु कति छ 3E हाम्रो अपकोड त्यसपछि PC+1 PC+2 इन्क्रिमेन्टेड भयो अब यसमा के हुन्छ लोअर एड्रेस लोअर डेटा हुन्छ यसमा के हुन्छ हायर डेटा हुन्छ अब यो के छ हाम्रो प्रोसेसर अब प्रोसेसरमा के हुन्छ प्रोसेसरमा अब सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि यो अपकोड फेच हुन्छ भनेपछि अपकोड फेच एउटा इन्स्ट्रक्सन एउटा मेसिन साइकल भयो हैन एउटा सुरुमा अपकोड फेच भयो अब 3 यहाँ आउँछ यहाँ आएपछि के देख्छ त प्रोसेसरले ए लोड LDA भनेको के रहेछ LDA भनेपछि लोड गर्ने भनेको रहेछ ए रजिस्टरमा ल भनेपछि अझै दुईटा बाइटको डेटा आउन बाँकी रहेछ भन्ने थाहा पाउँछ प्रोसेसरले भनेपछि अब के गर्छ यसलाई रिड गर्छ दिस इज मेमोरी रिड फेरि यसलाई के गर्छ मेमोरी रिड गर्छ अब यो भ्यालु आएर ए रजिस्टर भित्र आएर बस्ने त होइन नि त 2000 भ्यालु ए रजिस्टर भित्र आएर बस्ने हो त होइन किनभने 2000 भनेको के हो 16 बिट्स हो ए रजिस्टर भनेको के हो 8 बिट्स हो भनेपछि अब 16 बिट्स को भ्यालु ए रजिस्टरमा आएर 8 बिटको ठाउँमा आएर बस्न सक्छ त सक्दैन भनेपछि एले के हो पाउने भन्दा यहाँ तलपट्टि के छ 2000 भन्ने कुनै एउटा लोकेसन छ त्यसमा एउटा कुनै भ्यालु होला डेटा होला सपोज 53 भन्ने एउटा भ्यालु छ हो त्यो भ्यालु के हो त बल्ल त्यो भ्यालु आएर यहाँबाट आएर यसरी यहाँ आएर बस्ने हो भनेपछि मेमोरी रिड ल यसमा के हुँदो रहेछ तीनटा मेमोरी रिड हुँदो रहेछ एउटा अपकोड फेच हुँदो रहेछ हैन एउटा अपकोड फेच हुँदो रहेछ अर्को मेमोरी रिड हुँदो रहेछ फेरि मेमोरी रिड हुँदो रहेछ र लास्टमा पनि फेरि के हुँदो रहेछ मेमोरी रिड हुँदो रहेछ र टोटल अल टुगेदर कतिवटा चाहिँ टी स्टेट हुँदो रहेछ 4 5 6 7 8 9 10 11 12 13 वटा टी स्टेट्स हुँदो रहेछ अब मैले यहाँ बनाएँ नि
एउटा मेमोरी रिड बनाएँ। अब तपाईहरुले के गर्नु पर्यो, तीनटा मेमोरी रिड बनाउनु पर्यो र एउटा अपकोड त छँदैछ, अपकोड फेज त छँदैछ। अब तीनटा मेमोरी रिड बनाउनु पर्यो यो इन्स्ट्रक्सनको लागि है। बुझ्नु भयो नि? म फेरि एक फेर भनिदिन्छु। लोड 2000 भनेपछि के हो? यो भनेको के हो? लोड द कन्टेन्ट्स अफ 2000 मेमोरी लोकेसनमा भएको कन्टेन्टलाई मात्र के गर्ने हो त? ए रजिस्टरमा लोड गर्ने हो। तर ए रजिस्टरमा 2000 भन्ने त्यो भ्यालुलाई नै के गर्ने होइन, लोड गर्ने त होइन। किनभने 2000 भनेको त के हो? यो एड्रेस हो। किनकि हाम्रो यहाँ आई छैन। आई भएको भए मात्रै यसलाई हामीले के भन्थ्यौँ? डेटा हो भनेर भन्थ्यौँ। आई नभएपछि के रहेछ? यो एड्रेस रहेछ। अब एड्रेस पुरै ए रजिस्टरमा आएर बस्न त सक्दैन। यो 16 बिटको हो। ए रजिस्टर भनेको 8 बिटको रजिस्टर हो। 16 बिटको भ्याल्यु, एड्रेस, डेटा केही पनि ए रजिस्टरमा आएर बस्न सक्दैन। कि त पेयर हुनु पर्यो, रजिस्टर पेयर हुनु पर्यो। अब यहाँ यक्स भएको भए रजिस्टर पेयर भनेर हामीले सोच्थ्यौँ, तर त्यो पनि छैन। भनेपछि यो के हो त? 2000 भनेको एड्रेस हो। यो एड्रेसमा, यो लोकेसनमा भएको भनेपछि यो के हो? यो लोकेसनमा छ। 2000 भन्ने लोकेसन छ। यहाँ भित्र भएको डेटा सपोज 53 भन्ने डेटा रहेछ यो लोकेसनभित्र भनेपछि अब त्यो लोकेसनलाई हामीले बल्ल के गर्ने हो त? रिड गर्ने हो। अब यो भनेको के हो? एक्जिक्युसन साइकल हो। अब यसमा के हुन्छ रहेछ? एक्जिक्युसन साइकल पनि चाहिँदो रहेछ। अब यति बेलासम्म हामीलाई एक्जिक्युसन साइकल चाहिएथेन। जस्ट यो के हो? फेचिङमा सकिएको थियो, फेचिङ साइकलमा सकेको थियो। फेचिङ मात्र भएपछि हामीलाई अरू चाहिएको थिएन। अब यो इन्स्ट्रक्सनमा के चाहियो त? हामीलाई फेचिङ पनि चाहियो र हामीलाई एक्जिक्युसन पनि चाहियो क्या। एक्जिक्युसन भनेको के हो त? ए विल गेट द कन्टेन्ट अफ 2000 लोकेसन। 2000 लोकेसनमा भएको कन्टेन्ट पाउने भनेको यो के हो त? यो स्टेप भनेको के हो? हाम्रो एक्जिक्युसन हो। र यो लास्टमा हुन्छ भनेपछि लास्टमा के हुँदो रहेछ? अर्को एउटा मेमोरी रिड हुँदो रहेछ है। यसरी अल टुगेदर हामीसँग कतिवटा 13 वटा टी स्टेट हुँदो रहेछ यो टाइमिङ डायग्राममा। अब यो म फेरि बनाइराख्दिनँ किनभने मेरो त यहाँ स्पेस नै पुग्दैन। तपाईहरुले चाहिँ कपीमा सानो बनाएर तीनटा मेमोरी रिड, त्यसपछि एउटा अपकोड फेजको डायग्राम बनाउनु पर्ने हुन्छ है त। ल अब हामी अर्को इन्स्ट्रक्सन हेर्छौँ। अर्को इन्स्ट्रक्सनमा छ एसटिए 2000। अब एसटिए 2000 मा के हुन्छ? एलडिए 2000 मा के हुन्थ्यो? लोड हुन्थ्यो यसरी हैन। ए रजिस्टरमा आउँथ्यो, त्यो भ्यालु आउँथ्यो। अब एसटिए 2000 मा के हुन्छ? ए विल स्टोर, ए को भ्यालु कहाँ गएर स्टोर हुन्छ त? 2000 भन्ने मेमोरी लोकेसनमा। भनेपछि हामीसँग के छ? हामीसँग हाम्रो प्रोसेस मेमोरीमा के छ त? यसरी भ्यालु छ। दिस इज पिसी प्लस 1, पिसी प्लस 2, यसरी चाहिँ भ्यालु छ। 3 भनेको के हो भन्दाखेरि 3 भनेको हाम्रो अपकोडको भ्यालु। अब 00 भनेको लोअर एड्रेस, 20 भनेको हायर एड्रेस, हायर बाइट हायर एड्रेस, लोअर बाइट लोअर एड्रेस हैन। अब यहाँ प्रोसेसरमा के हुन्छ? प्रोसेसरमा यो भ्यालु, यो 3 भन्ने के हुन्छ? अपकोड पहिला सुरु फेच हुन्छ। भएपछि 00 भन्ने फेच हुन्छ, यसलाई मेमोरी रिड भन्छ। फेरि 20 फेच हुन्छ, मेमोरी रिड भन्छ। अब हाम्रो यो के हो? अपकोड फेच भनेको फेच इन्स्ट्रक्सन, फेच साइकल सकियो, फेच साइकल सकियो। यति भनेको फेच साइकल भयो। अब हामीलाई एक्जिक्युसन साइकल पनि यहाँ चाहिन्छ के? एक्जिक्युसन पनि हुनु पर्यो किनकि ए को भ्यालु गएर कहाँ स्टोर हुने हो त? 2000 भन्ने लोकेसनमा, मेमोरी लोकेसनमा गएर स्टोर हुने हो। अब यहाँ 2000 भन्ने कुनै एउटा लोकेसन छ सपोज मेमोरीमा, यहाँ गएर के हुन्छ? एमा भ्यालु 53 छ भने यो भ्यालु कहाँ गएर बस्छ? यहाँ बस्छ। भनेपछि अब हामीलाई के चाहियो त? मेमोरी राइट भन्ने इन्स्ट्रक्सन चाहियो। मेमोरी राइट भन्ने के चाहियो? मेसिन साइकल चाहियो, हो कि नै? ल भनेपछि अब हामीलाई टोटल मेसिन साइकल के चाहिने रहेछ त? एउटा हो अपकोड फेच, त्यसपछि सेकेन्डमा मेमोरी रिड, त्यसपछि अर्को थर्डमा मेमोरी रिड हैन। अनि अर्को लास्टमा हामीलाई के पनि चाहिँदो रहेछ त? मेमोरी राइट भन्ने पनि चाहिँदो रहेछ। ल अब यदि तीनटा भनेको के हो? फेच साइकल हो। यो भनेको के हो? एक्जिक्युसन साइकल हो। अपकोड फेच के हो? 4T स्टेट, दिस इज 3T स्टेट,
मेमोरी रिड इज अल्सो 3T स्टेट एन्ड मेमोरी राइट इज अल्सो 3T स्टेट. टोटल अल टुगेदर कति भयो 4 5 6 7 8 9 10 11 12 13T स्टेट्स भयो है. यो चाहिँ के हो स्टोर ए को पनि यति नै हुँदो रहेछ, लोडको पनि यति नै हुँदो रहेछ. तर यसमा हामीलाई के चाहिन्छ, तीनटै मेमोरी रिड चाहियो, एउटा अपकोड फेज चाहियो. अब यसमा हामीलाई के चाहियो, एउटा अपकोड फेज त चाहियो, हामीलाई दुईटा मात्र मेमोरी रिड चाहियो र एउटा के चाहियो, मेमोरी राइट चाहियो. अब सबै इन्स्ट्रक्सनको टाइमिङ डायग्राम बनाएर चाहिँ म बस्दिनँ है, किनभने यो एकदम फाल्टुको कुरा हो, बनाउन पर्ने जरुरत नै छैन. किनकि तपाईँहरूलाई आइहाल्छ, अपकोड फेजको बनाउन आइहाल्छ, अपकोड फेजको बनाउन आएपछि मेमोरी रिडको बनाउन पनि आइहाल्छ, मेमोरी रिडको आउँछ, मेमोरी राइटको पनि आइहाल्छ. अनि सबै आइसकेपछि मेसिन साइकलको हामीलाई अलरेडी आइसकेपछि हामीलाई इन्स्ट्रक्सनको बनाउन पनि त आइहाल्यो नि त होइन. किनभने कुनै कुनै इन्स्ट्रक्सनमा एउटा अपकोड फेज हुनसक्छ, कुनैमा दुईटा मेमोरी रिड हुनसक्छ, कुनैमा दुईटा मेमोरी राइट पनि हुनसक्छ, कुनैमा दुईटा मेमोरी रिड एउटा मेमोरी राइट. अब त्यो हाम्रो इन्स्ट्रक्सनको कतिको कम्प्लेक्स इन्स्ट्रक्सन छ, हामीले त्यो हेरेर कतिवटा चाहिँ मेसिन साइकल हामीले युज गरिन्छ टाइमिङ डायग्राम बनाउँदा भन्ने कुरा हो है. ल हामी अब अर्को इन्स्ट्रक्सन हेर्छौँ. हामीले खासमा यो भिडियोमा हेर्न के खोजेको भन्दाखेरि कुन कुन इन्स्ट्रक्सनलाई कतिवटा मेसिन साइकल चाहिन्छ भन्ने कुरा चाहिँ हामीले हेर्न खोजेको. टाइमिङ डायग्राम बनाउन नै भन्दा पनि कुन कुन इन्स्ट्रक्सनलाई कस्तो कुन खालको चाहिँ मेसिन साइकलको निड हुन्छ भन्ने कुराहरू हामीले हेर्छौँ डिटेलली. त्यसपछि बनाउन त तपाईँहरूलाई मजाले आइ नै हाल्छ. ल अब अर्को इन्स्ट्रक्सन हेरौँ है. 4 5 हामीले 4वटा इन्स्ट्रक्सन हेरेछौँ अहिलेसम्म. अब LHLD 5000 यो भनेको के हो, LHLD भनेपछि यो भनेको L र H हायर र लोअर यो रजिस्टरमा के गर्ने हो, 5000 लोकेसनमा भएको कन्टेन्ट स्टोर गर्ने हो. 5000 भ्यालु स्टोर गर्ने होइन, यो भित्र भएको कन्टेन्टलाई स्टोर गर्ने हो. भनेपछि हामीले सुरुमा के गर्नु पर्यो, के हुन्छ, PC हुन्छ, PC+1 हुन्छ, PC+2 हुन्छ, PC+1 PC+2. अब 3E भनेको के हो, अपकोड हो. त्यसपछि 5000 मा 0050. ल अब यहाँ के हुन्छ, प्रोसेसर हुन्छ. प्रोसेसरभित्र के हुन्छ, यसरी अपकोड फेच हुन्छ. अपकोड अब के हुन्छ, मेमोरी रिड हुन्छ. यो भ्यालु पनि के हुन्छ, फेच हुन्छ, मेमोरी रिड. ल अब 5000 भन्ने एउटा लोकेसन रहेछ. अब यो 5000 भन्ने लोकेसनमा केही भ्यालु रहेछ 25 सपोज होइन. अब त्यो के गर्ने हो त, LH भन्ने के छ, यहाँ 3 आयो. यो यसलाई हेरेर पछि के गर्यो, डिकोड गर्यो प्रोसेसरले. दिस इज आवर प्रोसेसर. प्रोसेसरले डिकोड गरिसकेपछि के थाहा पायो त, यो चाहिँ के रहेछ, LHLD इन्स्ट्रक्सन रहेछ. LHLD इन्स्ट्रक्सनले के गर्छ त, L र H पेयरमा के गर्छ, यसले भ्यालुलाई लर स्टोर गर्छ 5000 भन्ने. अब 5000 00 र 50 फेज भएपछि 5000 भन्ने लोकेसनमा भएको भ्यालुलाई के गर्दो रहेछ, यसले फेच गर्दो रहेछ भनेर थाहा पाउँछ. भनेपछि अब L र H छ होइन, HL पेयर छ, HL भनौँ है, H र L छ. अब HL पेयरमा के हुन्छ, 5001 को यहाँ त हामीसँग त 16 बिटको एड्रेस चाहियो नि त. एचमा 8 बिटको, एलमा 8 बिटको. तर 5000 लोकेसनमा हाम्रो के छ, एउटा मात्र भ्यालु छ. अब यहाँ कति छ, 26 सपोज. यो के हो, 5001 भन्ने लोकेसन हो. अब यो 5001 को लोकेसन कहाँ जान्छ, एच भ्यालुमा जान्छ. अनि 5000 लोकेसनको भ्यालु कहाँ जान्छ त, यो भ्यालु कहाँ जान्छ, एच लोकेसनमा जान्छ. यो भ्यालु कहाँ जान्छ, एल लोकेसनमा जान्छ. अब यो हुनु भनेको के हो, मेमोरी रिड. ल अब के हुँदो रहेछ, लोड भयो नि त. भनेपछि एउटा भनेको अपकोड फेच हुँदो रहेछ. एज युजल हरेक इन्स्ट्रक्सनमा एउटा अपकोड फेच हुन्छ. अपकोड फेचमा के हुन्छ, 4T स्टेट हुन्छ. सेकेन्डमा के हुँदो रहेछ, मेमोरी रिड हुँदो रहेछ.
त्यसपछि थर्डमा के हुँदो रहेछ मेमोरी रिड हुँदो रहेछ हाम्रो इन्स्ट्रक्सनलाई फेच गर्छ के यो भनेको 3T स्टेट्स अब हाम्रो एक्जिक्युसन हुन्छ एक्जिक्युसन साइकलमा के हुन्छ त 5000 भन्ने लोकेसनको भ्याल्यु गएर बस्छ र 5001 को पनि गएर बस्छ किनभने एउटा लोकेसनको मात्रै पाइएन नि त अब यो भनेको के हो 5000 भन्नु नै 5000 र 5001 भनेको हो के किनभने एचएल पेयरमा 5000 को मात्र लोकेसनको भ्याल्युले पुग्छ त हामीलाई सेटिस्फाई गराउँदैन किनभने 5000 भनेको के हो 16 बिट्स हो अब एचएल पेयर भनेको के हो 16 बिट्स हो यो 8 हो गरेर 16 बिट्सको डेटा चाहियो नि त यसलाई अब एउटा लोकेसनमा के हुन्छ एउटा बाइट मात्र डेटा हुन्छ त्यो भनेको 8 बिटको मात्र डेटा हुन्छ अब 8 बिटको मात्र डेटाले त हामीलाई पुगेन 16 बिटको डेटा चाहियो एउटा रजिस्टरमा 8 बिट चाहियो अर्को रजिस्टरमा 8 बिट चाहियो टोटल गरेर हामीलाई कति चाहियो 16 बिटको डेटा चाहियो भनेपछि सुरुमा 5001 भनेको हायर लोकेसनबाट हायर एड्रेसमा आउँदो रहेछ अनि लोअरबाट लोअरमा आउँदो रहेछ भनेपछि यसरी हाम्रो दुईटा थप के हुन्छ त मेमोरी रिड र मेमोरी रिड हुन्छ यसले पनि 3T स्टेट्स यसले पनि 3T स्टेट्स अल टुगेदर टोटल कति हुन्छ 4 5 6 7 8 9 10 11 12 13 14 15 16T स्टेट्स हुँदो रहेछ ल भनेपछि अब हामीले कति गाह्रो भनेर भन्थ्यौँ अहिलेसम्म हेर्नुहोस् त हामीले टाइमिङ डायग्राम बनाउनलाई कति गाह्रो कति ठुल्ठुलो टाइमिङ डायग्राम हुन्छ कति लामो हुन्छ कसरी बनाउने होला अथवा कसरी घोक्ने होला भनेर तपाईहरुलाई लाग्थ्यो भने अब कति सजिलो भयो त हामीले मेसिन साइकल बनाउन जानेपछि हामीलाई कति सजिलो भयो त र हामीले मेन भनेको जुन कुनै इन्स्ट्रक्सनले पनि के गर्न खोजेको छ त्यो कुरा बुझ्नु पर्यो फर्स्टमा त्यसपछि त्यसको कति साइज छ त्यो इन्स्ट्रक्सनको साइज थाहा पाउनु पर्यो साइज र त्यो इन्स्ट्रक्सनले के गर्छ भन्ने कुरा थाहा पाइसकेपछि हामीले टाइमिङ डायग्राम बनाउन सकिन्छ पहिला यसरी यो प्रोसेस गर्नु पर्यो के तपाईहरुले यति कुरा जान्नु पर्यो मैले यसरी सिकाए नि हो यति कुरा जान्नु भयो भने अरु केही पनि जान्नु परेन टाइमिङ डायग्राम बनाउनको लागि किनकि तपाईहरुलाई जब मेमोरीमा भ्यालु कसरी स्टोर भएको हुन्छ र प्रोसेसरले कसरी फेच गर्छ भन्ने कुरा थाहा भयो भने यति कुरा मात्र थाहा भयो भने त अनि कतिवटा अपकोड चाहिन्छ कतिवटा मेमोरी रिड चाहिन्छ कतिवटा मेमोरी राइट चाहिन्छ भन्ने कुरा थाहा भइहाल्छ त्यति थाहा भएपछि हामीलाई टाइमिङ डायग्राम बनाउन आइहाल्छ है एकदमै सजिलो छ ल अब यसको पनि सकायौ अब अर्को छ कतिवटा गर्यौं हामीले 4 5 वटा गरेछौं है अब यहीबाट हेरौं LHLD मा SHLD मा के हुन्छ त 5 6 नम्बरमा SHLD 5000 भनेको अब HLPR ले बनाएको त्यो लोकेसनमा गएर हामीले 5000 लोकेसनमा गएर HLPR को भ्यालुलाई लएर स्टोर गर्नु पर्यो हो कि नै त्यो भन्न खोजेको त्यही त हो नि हैन अब जस्तै हामीसँग यहाँ के छ मेमोरी छ मेमोरीमा हाम्रो भ्यालु स्टोर भएको छ इन्स्ट्रक्सन यसरी स्टोर भएको छ अब यसरी इन्स्ट्रक्सन स्टोर भएको छ यो हाम्रो मेमोरी हो मेमोरीमा के छ PC छ PC+1 छ PC+2 छ त्यसपछि PC मा के छ 3E भनेको के हाम्रो अपकोड हो त्यसपछि 00 भनेको लोअर बाइट लोअर एड्रेस हायर बाइट हायर एड्रेस है ल अब यो के हो दिस इज आवर माइक्रो प्रोसेसर एन्ड दिस इज आवर मेमोरी अब के हुन्छ त अब 3 भन्ने पहिला फेच हुन्छ अपकोड फेच हुन्छ अब अपकोड फेच भइसकेपछि यहाँ के आउँछ 3 भन्ने आउँछ यसलाई हेरेर के गर्छ प्रोसेसरले ए यो के हो SHLD भन्ने इन्स्ट्रक्सन रहेछ भनेपछि अब SHLD मा के हुनु पर्यो हामीसँग H र L हुनु पर्यो H मा मानौं 25 डेटा छ L मा मानौं 26 डेटा छ भने यो के हुन्छ त कहाँ जान्छ सपोज 5000 भन्ने लोकेसन छ हो यो लोकेसनमा जान्छ यो लोकेसनमा गएर के हुन्छ स्टोर हुन्छ भन्ने कुरा थाहा पाउँछ भनेपछि सुरुमा अपकोड फेच हुन्छ त्यसपछि यो एड्रेस फेच हुन्छ अनि यो इन्स्ट्रक्सन फेच हुन्छ यो दुईटा इन्स्ट्रक्सन 0050 भन्ने इन्स्ट्रक्सन यो हाम्रो एड्रेसको इन्स्ट्रक्सन फेच हुन्छ यो दुईटै भनेको के हो मेमोरी रिड हो अब H र L रजिस्टर कहाँ छ प्रोसेसर भित्र छ 8 बिटको रजिस्टर हो अल टुगेदर कति हुन्छ 16 बिटको रजिस्टर हुन्छ अब हायर एड्रेसमा हायर डेटा छ लोअरमा लोअर डेटा छ अब यो हायरको भ्यालु गएर कहाँ बस्छ हामीसँग लोकेसन 5000 र 5001 छ
हायरको भ्यालु गरेर कहाँ बस्छ 5000 मा गएर बस्छ 5001 मा गएर बस्छ र लोअरको भ्यालु गरेर कहाँ बस्छ 5000 मा गएर बस्छ लोअर एड्रेसमै गएर बस्छ लोअर डेटा लोअर एड्रेस हायर डेटा हायर एड्रेस है यो यहाँ जान्छ भनेपछि अब यति बेला हाम्रो के हुन्छ त यो मेमोरी राइट र अर्को पनि मेमोरी राइट भनेपछि अल टुगेदर हामीसँग कतिवटा मेसिन साइकल हुँदो रहेछ एउटा हुँदो रहेछ अपकोड फेच हामीले अपकोड फेचको लागि टाइमिङ डायग्राम बनाउनु पर्यो पहिला सुरु त्यसपछि हामीले बनाउनु पर्यो एउटा मेमोरी रिड फेरि अर्को मेमोरी रिड यो भनेको के हो सबै फेच साइकलको लागि हो अब आउँछ एक्जिक्युसनको लागि एक्जिक्युसन साइकलको लागि हामीले के गर्नु पर्यो एउटा मेमोरी राइट गर्नु पर्यो त्यसपछि फेरि अर्को पनि हामीले के गर्नु पर्यो मेमोरी राइट गर्नु पर्यो भनेपछि अल टुगेदर कतिवटा हुने भयो त यसको 4 यसको 3 3 3 3 कति भयो 4 5 6 7 8 9 10 11 12 13 14 15 16 टी स्टेट्स हुने भयो ल यो भन्दा अगाडि माथिसम्म हामीले के पढेको थियौ मेमोरी रिड र अपकोड फेचको मात्र आइराको थियो एक्जाम्पल अब यसमा के गर्नु पर्यो हामीले मेमोरी रिड सँगसँगै मेमोरी राइटको पनि टाइमिङ डायग्राम बनाउनु पर्यो यसरी हाम्रो एसएचएलडी इन्स्ट्रक्सनको टाइमिङ डायग्राम हुन्छ अब यति लामो त सायद एक्जाममा सोध्दैन पनि होला तर लङ क्वेसनमा सोध्यो भने पनि अब त हामीलाई टाइमिङ डायग्राम जेको सोधे पनि आउँछ के यति थाहा भएपछि त हामीलाई त अब जेको पनि त आउनु पर्यो नि त हैन ल अब अर्को इन्स्ट्रक्सन हेरौँ अर्को इन्स्ट्रक्सन के छ त एड बी ल अब यसमा हेरौँ है त यो भनेको पुरै के हो एउटा अपकोड हो एड बी मा के हुन्छ A will get A plus B value अब A plus B भनेको के हो A कता हुन्छ यो म्यु पी भयो यसमा A पनि यही हुन्छ A को भ्यालु पनि यही हुन्छ B को भ्यालु पनि यही हुन्छ अब दुईटाको एड पनि यही हुन्छ र रिजल्ट पनि यही के हुन्छ स्टोर भएर बस्छ भनेपछि मेमोरी रिड मेमोरी राइट के चाहियो हामीलाई केही गर्नु परेन इट ओन्ली कन्टेन्स अपकोड फेच मेमोरी साइकल मात्रै चाहियो यसलाई अरु केही पनि चाहिएन भनेपछि यसको हामीले एउटा मेमोरी अपकोड फेचको मात्रै मेसिन साइकल बनायौं भने यसको टाइमिङ डायग्राम भयो ल अब यस्तै अरु धेरै इन्स्ट्रक्सनहरु छ जस्तै के छ एड बी भनेपछि सबट्र्याक्ट बी त्यसपछि एड विथ क्यारी त्यसपछि आउँछ सबट्र्याक्ट विथ बरो अनि इन्क्रिमेन्ट बी डिक्रिमेन्ट बी अनि एक्सअर बी अर बी रोटेटको भयो रोटेट राइट अनि रोटेट लेफ्ट रोटेट राइट विथ क्यारी रोटेट लेफ्ट विथ क्यारी यो सबै काम पर्छ त यस्तै इन्स्ट्रक्सनमा पर्यो जसको एउटा मात्र मेसिन साइकल हुन्छ त्यो हो अपकोड फेच अरु केही पनि हुँदैन किनभने त्यसको सबै अपरेसन के हुन्छ म्युपी भित्रै हुन्छ के इन्टरनल्ली नै हुन्छ सबै अपरेसनहरु त्यो भएर चाहिँ हाम्रो चाहिँ यसमा अरु केही गर्नु पर्दैन मेमोरी रिड राइट केही गर्नु पर्दैन अपकोड फेच मात्रै हुन्छ ल यस्तो इन्स्ट्रक्सनहरु जुन आए पनि सबट्र्याक्ट बी को लागि आए पनि एड क्यारी हैन अनि सबट्र्याक्ट विथ बरो इन्क्रिमेन्ट डिक्रिमेन्ट अनि एक्सअर यो लजिक गेटको भयो अनि त्यसपछि रोटेटको भयो हैन कम्पेयरको भयो यो सबै इन्स्ट्रक्सनहरु जुन आयो भने पनि एक्जाममा तपाईहरुले के गर्नु पर्यो एउटा मात्र टाइमिङ डायग्राम हुन्छ त्यो हो अपकोड फेचको अब यसपछि छ अर्को इन्स्ट्रक्सन अब यो त इन्स्ट्रक्सन हामी पुरै अहिलेसम्म भयो वर्क 8085 मा भएको सबै इन्स्ट्रक्सनको गर्दा पनि सकिदैन के धेरै छन् त इन्स्ट्रक्सनहरु सबैको एकचोटी त्यसरी गर्यो भने के हुन्छ धेरै टाइम लाग्छ अब म त्यस्तो 3-4 वटा इन्स्ट्रक्सनहरु गराउँछु त्यसपछि चाहिँ हामी कल इन्स्ट्रक्सनको हेर्छौं कल इन्स्ट्रक्सन सबभन्दा ठूलो इन्स्ट्रक्सनको हामी गर्छौं त्यसपछि अरु त तपाईहरु आफै पनि गर्न सकिहाल्नुहुन्छ अब मुभ A, B मुभ A, B मा के हुन्छ यसमा पनि के हुन्छ अपकोड फेच मात्र हुन्छ है अब अर्को छ मुभ A, M यो भनेको के हो A is getting data from memory location pointed by an HL pair
यम भनेको के हो त A is getting data from memory location pointed by an HL pair है ल अब यसमा के हुन्छ त यो हाम्रो मेमोरी हो मेमोरीमा भ्यालु स्टोर भएको छ move A, M यसमा 3E यो के हो अपकोड हो PC+1 PC+2 के हो यो PC को इन्क्रिमेन्टेड भइरहेको PC अब अर्को छ A, M भनेपछि प्रोसेसरमा के छ HL पेयर चाहियो HL पेयरमा सपोज 40 छ यसमा 00 छ टोटली अल टुगेदर 4000 भयो अब यो 4000 ले बनाएको एउटा लोकेसन हुन्छ के जहिले पनि मेमोरीमा 4000 भन्ने लोकेसन हुन्छ यसमा के हुन्छ एउटा डेटा हुन्छ सपोज 25 दिस इज मेमोरी भ्यालु यम भनेको यही भ्यालु हो अब यति बेला के हुन्छ यो प्रोसेसर हो यो मेमोरी हो अब यो 3 भन्ने के हो त अपकोड हो यो के हुन्छ फेच हुन्छ अपकोड फेच हुन्छ हैन अब अपकोड फेच भइसकेपछि यहाँ आउँछ 3 भन्ने यसले के गर्छ थाहा पाउँछ ए यो त मुभ A, M भनेपछि यम भनेको के हो यम इज द डेटा काको डेटा अफ द मेमोरी लोकेसन पोइन्टेड बाइ एन HL पेयर HL पेयरले पोइन्ट गरेको मेमोरी लोकेसनको डेटा रहेछ भनेर थाहा पाउँछ अब यो डेटालाई के हामीले के गर्नु पर्दो रहेछ त HL पेयर को डेटालाई हामीले के गर्ने रहेछ लिएर आएर मेमोरी रिड गर्ने रहेछ भन्ने चीज थाहा हुन्छ भनेपछि अब यहाँ A रजिस्टर हुन्छ A रजिस्टरमा के आउँछ त यो भ्यालु आउँछ है यसरी के हुन्छ मेमोरी रिड हुन्छ पहिला यो 4000 ले के गर्छ यहाँ गएर लोकेसन बनाउँछ अनि यो लोकेसनमा स्टोर भएको डेटा कहाँ आएर बस्छ त A रजिस्टरमा आएर 25 डेटा बस्छ भनेपछि यो इन्स्ट्रक्सनको लागि हामीलाई के चाहियो त एउटा चाहियो अपकोड फेच अर्को चाहियो मेमोरी रिड यो भनेको 4 यो भनेको 3 7 टी स्टेट्स हुने भयो है ल अब हामी अर्को इन्स्ट्रक्सन हेर्छौं STA 526AH भनेको स्टोर गर्ने स्टोर भ्यालु अफ A कहाँ गएर एट 526A लोकेसनमा स्टोर भ्यालु अफ A एट 526A यो त के हो हाम्रो एक्जिक्युसन हो यो त पछि हुने कुरा हो सुरुमा के हुन्छ त फेच हुँदा के फेच हुन्छ सुरुमा अपकोड फेच हुन्छ अपकोड फेच भइसकेपछि हाम्रो इन्स्ट्रक्सनको त्यो भ्यालु फेच हुन्छ ल दिस इज PC+1 PC+2 अब हेर्नुस् है यो 3 भनेको हाम्रो अपकोड हो त्यसपछि 526A भनेको 52 भनेको हायर 62 भनेको 526A भनेको लोअर एड्रेस लोअर बाइट लोअर एड्रेस हायर एड्रेस यो प्रिन्सिपल हामीले बिर्सिनु भएन अब यो के हो प्रोसेसर हो दिस इज आवर प्रोसेसर एन्ड दिस इज आवर मेमोरी ल अब के हुन्छ सुरुमा यो भनेको त लास्टमा हुने एक्जिक्युसन हो सुरुमा के हुन्छ पहिला यो फेच हुन्छ दिस इज अपकोड फेच भइसकेपछि यहाँ आउँछ यहाँ आएपछि के थाहा पाउँछ त यो प्रोसेसरले स्टोर A भनेपछि A रजिस्टरले स्टोर गर्ने रहेछ भन्ने थाहा पाउँछ A रजिस्टरको भ्यालु स्टोर गर्ने रहेछ भन्ने थाहा पाउँछ त्यसपछि यो इन्स्ट्रक्सन फेच हुन्छ यसलाई के भन्छ मेमोरी रिड भन्छ यसलाई के भन्छ मेमोरी रिड भन्छ अब यिनीहरु फेच भइसकेपछि अब के थाहा पाउँछ त म्युपीले के थाहा पाउँछ हाम्रो प्रोसेसरले के थाहा पाउँछ ए ल स्टोर A भनेको A को भ्यालु लर कहाँ स्टोर गर्ने रहेछ 526A भन्ने ठाउँमा लगेर 526A भन्ने लोकेसनमा लगेर यो भ्यालु राख्ने रहेछ भनेपछि मेमोरीमा यो लोकेसन त हुनु पर्यो 526A भन्ने लोकेसन हुनु पर्यो अब हाम्रो A मा एउटा भ्यालु छ सपोज 25 छ A मा हैन अब यो 25 गएर कहाँ बस्ने रहेछ त यो मेमोरी
लोकेसनमा। अब यो भनेको के हो, मेमोरी राइट हो। भनेपछि STA 5268 यसले टोटल के कन्टेन गर्दो रहेछ, एउटा अपकोड फेच, त्यसपछि सेकेन्डमा हुँदो रहेछ मेमोरी रिड, अनि अर्को हुँदो रहेछ फेरि मेमोरी रिड नै, अनि त्यसपछि अर्को हुँदो रहेछ मेमोरी राइट है। ल अब अपकोड फेजले के गर्छ, 4 T स्टेट्स, 3 T स्टेट्स, 3 T स्टेट्स एन्ड 3 T स्टेट्स, अल टुगेदर 4 5 6 7 8 9 10 11 12 13 T स्टेट्स है। ल 13 T स्टेट्सको हुँदो रहेछ यो इन्स्ट्रक्सनमा। कति सजिलो छ, केही गाह्रो छ त छैन, एकदमै सजिलो छ के। माइक्रो प्रोसेसर भन्ने सब्जेक्ट धेरै नै सजिलो सब्जेक्ट हो, तर तपाईहरुलाई यसको बेसिक कुराहरू थाहा नभएर सिधै चाहिँ ठुल्ठुलो कुराहरू सिक्न खोजेर चाहिँ गाह्रो भएको हो के। हामीलाई जब बेसिक कुरा थाहा हुन्छ, हामीलाई बेसिक स्टार्टिङदेखि कसरी भइरहेको छ, यसले कसरी काम गरिरहेको छ, इन्स्ट्रक्सन भनेको के हो, प्रोग्राम भनेको के हो, डेटा भनेको के हो, प्रोसेसर भनेको के हो, मेमोरी भनेको के हो, इनपुट आउटपुट डिभाइस भनेको के हो, हामीलाई हो यस्तै सानो सानो कुराहरू चाहिँ थाहा थिएन के पहिला। यो कुराहरू थाहा नभएको भएर हामीलाई सानो चिज नै थाहा छैन त, अनि हामीले ठुल्ठुलो प्रोग्रामिङ गर्न खोजेर ठुल्ठुलो टाइमिङ डायग्राम बनाउन खोजेर त हामीले बुझ्दैनौँ। अपकोड भनेको के हो थाहा छैन, अपकोड कसरी फेच हुन्छ हामीलाई थाहा छैन, मेमोरी रिड भनेको के हो थाहा छैन, मेमोरी रिड कसरी हुन्छ पनि हामीलाई थाहा छैन। अनि त्यस्तो भएपछि त अनि हामीलाई टाइमिङ डायग्राम भनेको एकदमै गाह्रो लाग्छ। जबसम्म हामीलाई बेसिक थाहा हुँदैन तबसम्म हामीले चाहिँ कुनै पनि केही पनि गर्न सक्दैनौँ कि। जुन कुनै सब्जेक्ट होस्, माइक्रो प्रोसेसर मात्र होइन, तपाईहरुलाई हरेक सब्जेक्ट चाहिँ गाह्रो लाग्न सक्छ यदि तपाईहरुलाई त्यसको बेसिक कुरा थाहा छैन भने के। अब बेसिक कुरा थाहा छ भने त यो त कुनै गाह्रो कुरै होइन। सबैको एउटा लजिक हुन्छ, हामीले बाइ हार्ट त गर्नु पर्दैन, कुनै पनि घोक्नु त पर्दैन, सबैको एउटा लजिक छ, लजिक अनुसारले हामीले बुझ्ने हो, बुझेपछि हामीले त्यही अनुसारले डायग्राम बनाउन सकिन्छ। भनेपछि हामीले घोक्नु किन पर्यो, हामीले त यादै गर्नु पर्दैन कुनै कुरा पनि। तपाईहरुले मैले पढाएको चिज चाहिँ तपाईहरुले याद गर्नै पर्दैन के। तपाईहरुलाई मैले भन्दै यो भिडियो सकिन्जेलसम्ममा तपाईहरुलाई चाहिँ सबै क्लियर हुन्छ, त्यसरी पढाएको छु मैले। अब कुनै पनि कन्फ्युजन भएछ भने चाहिँ म जिम्मेवारी छु है त, तपाईहरुलाई पास गराउने जिम्मा मेरो भनेर मैले फर्स्ट लेक्चरमै भनिसकेको छु। त्यो भएर निर्धक्क भएर पढ्नु होला, तर मैले पढाउँदाखेरि चाहिँ ध्यान दिनु पर्यो। मेन भनेको ध्यान दिनु पर्यो, एउटा कलम र कपी लिएर टिपेर लेखेर बस्नु पर्यो। त्यसै पढाएको हेरेर सुनेर ओछ्यानमा सुतेर त बुझिँदैन हैन, प्र्याक्टिस पनि गर्नुपर्छ। बुझेर मात्र हुँदैन, इक्जाममा त लेख्नु पनि पर्यो, बुझेर मात्र नम्बर त आउँदैन। त्यो भएर तपाईहरुले प्र्याक्टिस पनि गर्नुस् र म सँगसँगै बुझाए अनुसार तपाईहरुले बुझ्नुभयो भने यो सब्जेक्ट पढ्नलाई खासै केही पनि गाह्रो छैन, तपाईहरुले मजाले पढ्न सक्नुहुन्छ जुन कुनै फ्याकल्टीको मान्छेले पनि। अब त्यो सिएसआइटीले मात्र होइन, बिआइएमले मात्र होइन, बिसिएले मात्र होइन, बिईले पनि तपाईहरुले पनि राम्रोसँग चाहिँ यसलाई बुझ्नुभयो भने माइक्रो प्रोसेसर सबैले पढ्नुपर्ने चाहिँ यही नै हो के। त्यही भएर त्यो पहिले नै हामीलाई चाहिँ के भएको भन्दा सिनियर दाइ दिदीहरूले अथवा टिचरहरूले चाहिँ हामीलाई त्यो हाउबुझी बनाइदिनु भयो के। ओहो एकदम गाह्रो छ है, माइक्रो प्रोसेसर त एकदम गाह्रो छ, एकदम गाह्रो छ भनेर चाहिँ त्यो एकदम त्यो डर देखाइदिनु भयो के। तर रियल्ली भन्नुपर्दा केही गाह्रो छैन के। तपाईहरुलाई सानो कुरा नै सरहरूले बुझाउन नसकेर, साथीहरूले बुझाउन नसकेर त्यो भएर तपाईहरुलाई यदि गाह्रो भइरहेको हो। यदि तपाईहरुलाई यसरी नै टक्क फिगर बनाएर हैन, यो कसरी काम भइरहेको छ वर्किङ फ्लो देखाएर यसरी बुझाउनु हुन्थ्यो क्लासमा सरहरूले भने चाहिँ तपाईहरुलाई कुनै प्रब्लम हुने थिएन। त्यो भएर धेरैजनाको रिक्वेस्ट आएको कारणले माइक्रो प्रोसेसरको भिडियो बनाइदिनु पर्यो। हामी त सबैजनाको ब्याक छ, हामी त फेल भए माइक्रो प्रोसेसरमा, पास गराइदिनु पर्यो भनेको भएर चाहिँ धेरैजनाको रिक्वेस्ट आएर हामीले यसरी चाहिँ माइक्रो प्रोसेसर पढाउन गइरहेका हौँ तपाईहरुलाई। यसमा कन्टेन्ट डेभलपमेन्टको धेरै गाह्रो काम छ, कन्टेन्ट डेभलपमेन्ट गर्न धेरै गाह्रो छ। कसरी के कन्टेन्ट राखेर बुझाउने होला। अब किनभने तपाईहरुलाई त यो अफलाइन टिचिङ हो नि त हैन, अनलाइन टिचिङ भएको भए त लाइभमा हुन्थ्यो, के बुझेन कुन क्वेसन बुझेन भनेर के हुन्थ्यो त हाम्रो कन्भर्सेसन हुन्थ्यो के, लाइभ कन्भर्सेसन हुन्थ्यो। त्यसले गर्दा मैले तपाईहरुलाई पढाउन बुझाउन पनि सजिलो हुन्थ्यो, तपाईहरुलाई अझै बुझ्न पनि सजिलो हुन्थ्यो।
अझ कुनै ठाउँमा कन्फ्युज भयो भने त्यही लाइभमै तपाईँहरूले सोध्नुहुन्थ्यो, ढुक्क हुन्थ्यो। तर अब यसरी अनलाइन यसरी पढाउँदाखेरि के हुन्छ, विद्यार्थीको के डाउट्स हुन्छ त्यो मलाई थाहा हुँदैन नि त। तपाईँहरूले अब भन्नु हुँदैन भनेर पनि मैले सुन्दिनँ होइन। त्यो भएर चाहिँ डाउट्स थाहा हुँदैन, अनि थाहा नभएपछि विद्यार्थीले कहाँनिर चाहिँ बुझेन, कुन पोइन्ट चाहिँ गाह्रो लाग्यो होला, कुन पोइन्ट बुझेन भनेर चाहिँ मलाई पनि अलि थाहा हुँदैन क्या। त्यो भएर मैले पनि एकदमै मेहनत गरेर एउटै कुरालाई मैले बारम्बार तपाईँहरूलाई मैले 10 पटक त मैले भनेछु होला क्या। हरेक कुरालाई, हरेक टपिकलाई, हरेक चिजलाई कसरी भएको भनेर मैले भनेकै छु। तर त्यो मैले त्यति धेरै किन भन्नुपर्छ भन्दाखेरि तपाईँहरूले कहाँनिर कुन चाहिँ लाइनमा तपाईँहरूले बुझ्नु भएको छैन भन्ने त मलाई थाहा छैन नि त। सबैजना एउटै लेभलको त हुनुहुँदैन, कसैलाई केही पनि नआउने पनि हुनुहुन्छ। कोही चाहिँ अब माइक्रो प्रोसेसर पुरै आएर सकाएर इक्जामको लागि ओहो रिभिजन मात्र हुने भयो भनेर टक्क सुन्न बस्नु भएको होला, कसैले चाहिँ पढ्न स्टार्ट पनि नगर्नु भएको होला, कसैलाई चाहिँ यो टपिक केही पनि थाहा नहोला, बुकमै के छ भन्ने पनि थाहा नभएको पनि हुनसक्छ कतिजनाहरू हो। त्यो भएर चाहिँ यो भिडियो चाहिँ सबैजनाको लागि भनेर बनाएको छु मैले। त्यसले गर्दाखेरि अब कतिजनालाई धेरै कुराहरू थाहा छ, तपाईँहरूलाई बोर पनि लागेको होला। मैले एउटै कुरा 10 फेर भन्दाखेरि चाहिँ ओहो कति एउटै चिज दोहोऱ्याइरहेको भनेको जस्तो पनि तपाईँहरूलाई लाग्यो होला। अब कसैलाई चाहिँ त्यही एउटै कुरा नबुझेर अल्झिरहेको पनि हुनसक्छ नि त। त्यो भएर अब मैले त अनलाइन पढाउँदाखेरि त तपाईँहरू सबैको पर्सपेक्टिभबाट, तपाईँहरूको सबैको दिमागमा के चलिरहेको छ त्यो कुरालाई मध्यनजर राखेर मैले पढाउनुपर्छ नि त होइन। त्यो भएर पढाउने काम चाहिँ धेरै गाह्रो छ। तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हेल्प गर्नुहुन्छ होला भन्ने चाहिँ मेरो आश छ है त। ल अब अर्को इन्स्ट्रक्सन हेर्छौँ हामी। अर्को छ LDA 2000 H। अब यो भनेको के हो, लोड। यो के छ, हाम्रो मेमोरी हो। PC +1 PC +2। यसमा के छ, 3 भनेको कि हाम्रो अपकोड हो। त्यसपछि 20 र 00, 20 हायर एड्रेसमा, 00 लोअर एड्रेसमा। अब यो के हो, प्रोसेसर हो। अब प्रोसेसरमा के हुन्छ, सुरुमा यो अपकोड फेच हुन्छ, अब अपकोड फेच भइसकेपछि यसमा के आउँछ, 3E भनेर आउँछ। यो भनेको के हो, LDA भनेर थाहा पाउँछ प्रोसेसरले। त्यसपछि यो इन्स्ट्रक्सन यो फेच हुन्छ, त्यसपछि फेरि यो फेच हुन्छ, मेमोरी रिड। ल अब LDA 2000 भनेपछि यो भनेको के हो त, लोड गर्ने। कहाँ लोड गर्ने, ए रजिस्टरमा लोड गर्ने के, 2000 लोकेसनमा भएको कन्टेन्टलाई। भनेपछि अब ए रजिस्टर छ हामीसँग। अब हामीसँग के पनि हुनु पर्यो, 2000 भन्ने एउटा लोकेसन पनि हुनु पर्यो, जहाँ एउटा भ्यालु हुनु पर्यो, सपोज 25। र त्यो भ्यालुलाई हामीले के गर्नु पर्यो त, ए रजिस्टरमा मेमोरी रिड गर्नु पर्यो। भनेपछि यसको अल टुगेदर कतिवटा हुनुभयो, अपकोड फेच, मेमोरी रिड, फेरि मेमोरी रिड, त्यसपछि फेरि अर्को के रहेछ, फेरि मेमोरी रिड। ल यसरी अल टुगेदर कतिवटा हुने भयो, अपकोड फेजको लागि 4 5 6 7 8 9 10 11 12 13 टी स्टेट्स है। ल अब फेरि सबैमा 13 रहेछ, ओहो यो त एउटै हुँदो रहेछ भन्ने लाग्ला, त्यो होइन है। एसटिएमा के हुन्थ्यो, 13 टी स्टेट हुन्थ्यो, तर यसमा एउटा के छ, मेमोरी राइट छ। ध्यान दिनु पर्यो है। अब यसमा एलडिएमा के छ, 3टै मेमोरी रिड छ के, यसमा मेमोरी राइट छ त छैन। ल यो थाहा पाउनु पर्यो।
अब आउँछ एकदमै धेरै इम्पोर्टेन्ट इन्स्ट्रक्सन छ इन्क्रिमेन्ट यम। अघि हामीले इन्क्रिमेन्ट बी पढ्यौँ। इन्क्रिमेन्ट बीमा के हुन्छ एउटा मात्र अपकोड फेच हुन्छ, तर इन्क्रिमेन्ट यम भनेको के हो? यो भनेको के हो त? इन्क्रिमेन्टिङ कन्टेन्ट अफ द्याट मेमोरी लोकेसन हो कि नै? त्यो लोकेसनको कन्टेन्टलाई के गर्ने हो? इन्क्रिमेन्ट गर्ने हो। भनेपछि अब के हुने भयो त? यो के हो? प्रोसेसर हो। त्यसपछि यो त्यो मेमोरी हो है, यो चाहिँ प्रोसेसर हो। अब प्रोसेसर मेमोरी यहाँ के हुन्छ? हाम्रो भ्यालु हुन्छ 3 भनेको के हो? अपकोड हो। त्यसपछि यो पिसी +1 पिसी +2 यसरी नै के हुन्छ? इन्क्रिमेन्ट हुँदै जान्छ। अब इन्क्रिमेन्ट यम भनेको छ भनेपछि यो के हो? इन्क्रिमेन्टिङ कन्टेन्ट अफ मेमोरी लोकेसन, जुनलाई केले गरेको? एचएलपियरले पोइन्ट गरेको। भनेपछि एचएलपियर हुनु पर्यो, प्रोसेसरमा हुनु पर्यो। अब यसमा 40 छ 00 छ, यो अल टुगेदर के बन्यो? 40,000 एड्रेस बन्यो। अब यो 40,000 एड्रेस कहाँ गएर बस्यो त? यहाँ गएर बस्यो। सपोज एउटा एड्रेस भयो होइन। अब यहाँ एउटा भ्यालु छ 25 भन्ने भ्यालु छ। अब सुरुमा चाहिँ के हुन्छ? फर्स्टमा त फेचिङ साइकल हुनु पर्यो। फेचिङ साइकल भनेको यो फेच हुनु पर्यो, अपकोड फेच हुनु पर्यो है। अब अपकोड फेच हुनु पर्यो। अब अपकोड फेच भइसकेपछि प्रोसेसरमा के आउँछ? 3 भन्ने अपकोड आउँछ। अनि त्यो अपकोड हेरेर प्रोसेसरले के थाहा पाउँछ? ए ल यसले चाहिँ के गर्दो रहेछ? इन्क्रिमेन्ट भन्ने के रहेछ? यो इन्स्ट्रक्सन रहेछ। भनेपछि ए इन्क्रिमेन्ट गर्ने रहेछ। इन्क्रिमेन्ट केलाई गर्ने त भन्दा? यमलाई। केलाई गर्ने? यो इन्क्रिमेन्ट यम पुरै एउटा अपकोड हो नि त। अब त यो त 1 अपकोड हो, पुरै नै के आउँछ? यो 3 मा आउँछ। अब 3 हेरेर इन्क्रिमेन्ट यम भनेपछि यम भनेको यो 25 हो। यम यो लोकेसनको भ्यालुलाई हामीले इन्क्रिमेन्ट गर्नु पर्यो भनेपछि के बुझ्छ प्रोसेसरले? ए ल त्यो 25 भन्ने भ्यालुलाई के गर्नुपर्ने रहेछ? 26 बनाउनु पर्ने रहेछ। र 26 बनाएर फेरि त्यसलाई फेरि के गर्नुपर्दो रहेछ? त्यहीँ लएर राख्नु पर्दो रहेछ भन्ने थाहा पाउँछ। भनेपछि के गर्नु पर्यो? त्यसलाई हामीले इन्क्रिमेन्ट गर्नु पर्यो। यो 25 लाई पहिला सुरु चाहिँ यो मेमोरी लोकेसन बन्छ 4000 भन्ने, र अब यो भ्यालु के हुन्छ? इन्क्रिमेन्ट हुन्छ। त्यसपछि यो 25 भन्ने भ्यालु आउँछ, यहाँ आउँछ। यहाँ प्रोसेसरमा आएर के हुन्छ? यो इन्क्रिमेन्ट हुन्छ, +1 ले इन्क्रिमेन्ट हुन्छ। यो भनेको के हो? मेमोरी रिड हो। र यो इन्क्रिमेन्ट भइसकेको भ्यालु फेरि यहाँ जान्छ र यहाँ गएर के हुन्छ? 26 हुन्छ। अब 25 को ठाउँमा यो के हो त? मेमोरी राइट हो। भनेपछि इन्क्रिमेन्ट मेमोरी। तपाईहरुलाई एक्जाममा यो क्वेसन आउँछ अनि तपाईहरुले के पढेर जानु भएको हुन्छ भन्दाखेरि इन्क्रिमेन्ट बी भन्ने इन्स्ट्रक्सन पढेर जानु भएको हुन्छ। अब इन्क्रिमेन्ट बी भन्ने इन्स्ट्रक्सन पढेको र गएको मान्छेलाई इन्क्रिमेन्ट बी भनेको त के छ? एउटा मात्र हुन्छ, अपकोड फेच मात्र हुन्छ। इन्क्रिमेन्ट बी भनेको अपकोड फेच हुन्छ। त्यसपछि त्यो भ्यालुलाई हामीले मेमोरी रिड गरिन्छ। अरु केही नै गर्नु परेन नि त हैन। अब इन्क्रिमेन्ट एममा के हुन्छ त? यो मेमोरी लोकेसनमा भएको भ्यालु इन्क्रिमेन्ट हुन्छ के। भनेपछि त्यसलाई हामीले सुरुमा रिड गर्नु पर्यो, फेरि अनि त्यसपछि इन्क्रिमेन्ट गरेर एक बढाएर फेरि लगेर के राइट गर्नु पर्यो। भनेपछि एक्जाममा तपाईहरुले उल्टो गरेर आउनुहुन्छ। इन्क्रिमेन्ट एम भनेर सोधेको हुन्छ तर इन्क्रिमेन्ट बी को टाइमिङ डायग्राम बनाएर आउनुहुन्छ अनि नम्बर आउँदैन है। त्यो भएर इन्क्रिमेन्ट एम को टाइमिङ डायग्राममा के हुन्छ त? एउटा हुन्छ अपकोड फेच,
त्यसपछि अर्को हुन्छ मेमोरी रिड, त्यसपछि अर्को हुन्छ मेमोरी राइट। अल टुगेदर कतिवटा भयो 4 5 6 7 8 9 10 टी स्टेट्स भयो। यसरी इन्क्रिमेन्ट यम को हामीले गर्छौं। ल अब यति त सक्यो। अब हाम्रो सबभन्दा इम्पोर्टेन्ट इन्स्ट्रक्सन छ कल इन्स्ट्रक्सन। यो कल इन्स्ट्रक्सन मैले तपाईहरुलाई इन्स्ट्रक्सन सेट पढ्दाखेरि मैले पढाइसकेको थिएँ है। तर अहिले त अब हामीले टाइमिङ डायग्राम बनाउन सिक्दै छौं भनेपछि यो एकदमै इम्पोर्टेन्ट छ। कल 2000H इम्पोर्टेन्ट छ, धेरै लामो पनि छ, धेरै ठुलो पनि हुन्छ यसको टाइमिङ डायग्राम, तर एकदमै सजिलो छ। अहिलेसम्म मैले पढाएको जुन जस्तो थियो नि त्यस्तै सजिलो छ यो पनि। अबको 10-15 मिनेट पनि लाग्दैन सायद हैन। तपाईहरुले यो इन्स्ट्रक्सन यति मजाले बुझ्नुहुन्छ, यसको टाइमिङ डायग्राम मजाले गर्न सकिन्छ, जसले पनि गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो साथीहरुलाई पनि गरेर सिकाउन सक्नुहुन्छ यो पढेर गएर है। ल कल 2000 मा हामीले के गर्छौं त कल इन्स्ट्रक्सनमा भन्दाखेरि अब यो हाम्रो के भयो प्रोसेसर मेमोरी भयो। मेमोरीमा के हुन्छ 1000 ल एउटा लोकेसन भयो सपोज है। त्यसपछि 1001 1002 1003 गर्दै के हुन्छ इन्क्रिमेन्ट हुन्छ, पीसी को भ्यालु इन्क्रिमेन्ट हुन्छ, पीसी गेट्स इन्क्रिमेन्टेड। अब हामीलाई यति त थाहा छ हैन। अब हाम्रो इन्स्ट्रक्सन के छ कल CALL कल। अब 20 भनेको के हो यति 20 भनेको के हो हायर, यो भनेको लोअर एड्रेस भनेपछि 0020 यसरी भ्यालु हुन्छ। अब हामीले कल फेच गर्दाखेरि कललाई फेच गर्दाखेरि के हुन्छ पीसी गेट्स 1001 यो इन्क्रिमेन्ट भएर पीसी कहाँ पुग्छ 1001। अब 00 लाई हामीले फेच गर्दाखेरि पीसी के हुन्छ 1002 हुन्छ। फेरि 20 लाई फेच गर्दाखेरि के हुन्छ पीसी 1003 हुन्छ। अब यति बेला पीसी को भ्यालु कति छ 1003 छ। अब हाम्रो यहाँ के छ सब रुटिन छ 2000 है। कल 2000 यो 2000 भन्ने सब रुटिनलाई हामीले कल गर्नुपर्ने छ। कल फंक्सनले कसरी काम गर्छ कल इन्स्ट्रक्सनले भन्ने कुरा त मैले तपाईहरुलाई बुझाइसके अगाडि नै। अब हामीसँग के छ सब रुटिन। सब रुटिन भनेको के हो फंक्सन हो। अब के हुन्छ त यो भनेको अपकोड फेच हो, यो भनेको मेमोरी रिड हो, यो भनेको के हो मेमोरी रिड हो। अब यो अपकोड फेच भयो, यो मेमोरी रिड भयो, यो मेमोरी रिड भयो, यति त हामीलाई थाहा छ पहिल्यैदेखि हामीले अगाडिदेखि गर्दै आएको। अब कलमा चाहिँ के हुन्छ त त्यस्तो खास भन्दाखेरि अब यसले के गर्छ यहाँसम्म प्रोग्राम एक्जिक्युट हुन्छ फेच हुन्छ, फेच भइसकेपछि अब कहाँ जान्छ त प्रोग्राम भन्दा एक्जिक्युट भइसक्यो आउँदैन है। अब प्रोग्राम कहाँ जान्छ एक्जिक्युट गर्नको लागि यहाँ जान्छ भनेको सब रुटिनमा जान्छ। अब सब रुटिनमा जानको लागि पीसी को भ्यालु कति हुनु पर्यो 2000 हुनु पर्यो हो कि हैन। पीसी मा 2000 भयो भने पो पीसी त्यो एड्रेसमा जान सक्छ त। तर अहिले पीसी को भ्यालु कति छ 1003 छ। अब यो 1003 भन्ने भ्यालु के हो यो के हो रिटर्न एड्रेस। दिस इज रिटर्न एड्रेस। किनकि के हुन्छ अब यहाँ सब रुटिन हुन्छ, यहाँ सब रुटिन छ। यो सब रुटिन के हुन्छ एक्जिक्युट हुन्छ, एक्जिक्युट भएर कहाँ आउँछ त रिटर्नमा आउँछ। अब यो रिटर्नले के गर्छ रिटर्न गर्ने काम गर्छ। रिटर्न कता हुन्छ भन्दाखेरि अब यो इन्स्ट्रक्सन यतिसम्मको इन्स्ट्रक्सन त सकियो। अब यहाँ तल अरु कुनै इन्स्ट्रक्सन होला नि हैन हो त्यो यो कहाँ आउँछ त फर्केर भन्दा यो नेक्स्ट इन्स्ट्रक्सन। अब अर्को नयाँ इन्स्ट्रक्सन फेच गर्नको लागि चाहिँ के हुन्छ रिटर्न हुन्छ। अब यति बेला के छ 1003 छ। अब यो 1003 भ्यालु त हामीलाई चाहिन्छ नि त। कति बेला चाहिन्छ भन्दा रिटर्न हुने बेलामा, किनकि यो त के हो रिटर्न एड्रेस हो। हामीलाई त अब यो एड्रेसमा आउनु छ नि त फर्केर। त्यो चीज त हामीले कहाँ राख्नु पर्यो पीसी मा राख्नु पर्यो। अब पीसी मा हामीलाई 2000 पनि चाहिएको छ, हामीलाई सब रुटिनमा जानु पर्यो, त्यो भएर हामीलाई 2000 पनि चाहिएको छ। फेरि पीसी मा हामीलाई यो 1003 पनि चाहिएको छ। अब हामीले के गर्ने त भन्दाखेरि 1003 भ्यालुलाई हामीले के गर्न सकिन्छ
पुश गर्न सकिन्छ कहाँ स्ट्याकमा पीसी को भ्यालुलाई हामीले स्ट्याकमा पुश गर्न सकिन्छ अब पुश गर्ने भनेको पुश गरिसकेपछि के हुन्छ यो 1003 भन्ने भ्यालु कहाँ पुश हुन्छ स्ट्याकमा पुश हुन्छ अब स्ट्याकमा पुश भइसकेपछि यहाँ पीसी त खाली हुन्छ अब पीसी खाली भइसकेपछि के लिन्छ पीसीले 2000 भन्ने भ्यालु लिन्छ सब रुटिनको अब यो लिएपछि बल्ल पीसी कहाँ जान्छ सब रुटिनमा जान्छ यहाँ सब रुटिनलाई कल गर्छ यो भनेको के हो एक्जिक्युट हुनु भनेको हाम्रो यो इन्स्ट्रक्सन एक्जिक्युट भयो यो इन्स्ट्रक्सन एक्जिक्युट भइसकेपछि अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन चल्नु पर्यो हैन नेक्स्ट इन्स्ट्रक्सन चल्नु पर्यो अब नेक्स्ट इन्स्ट्रक्सन यो नेक्स्ट इन्स्ट्रक्सन चल्नको लागि के हुनु पर्यो रिटर्न हुनु पर्यो अब रिटर्न हुने बेलामा के चाहियो त यो 1003 भन्ने हाम्रो रिटर्न एड्रेस चाहियो जुन कहाँ छ पीसी को यो स्ट्याकमा गएर के भएको छ पुश भएको छ अब त्यो स्ट्याकमा भएको भ्यालु के हुन्छ त पप हुन्छ अब भनेको त्यहाँ माथिबाट निस्किन्छ निकाल्न त पाइन्छ पप हुन्छ पीसीमा कहाँको स्ट्याकको भ्यालु यसरी के हुन्छ त पीसी को भ्यालु कहाँ जान्छ स्ट्याकमा है त्यो उल्टो अहिले मैले उल्टो बनाए पीसी को भ्यालु कहाँ जान्छ स्ट्याकमा जान्छ त्यसपछि पीसीमा के आउँछ अब स्ट्याकबाट भ्यालु पप भएर आउँछ यसरी के हुन्छ त कल फंक्सन हाम्रो कल इन्स्ट्रक्सन यो एक्जिक्युट हुन्छ ल अब यति बेला हामीलाई कतिवटा चाहिँ मेसिन साइकल चाहिने भयो त फर्स्टमा अफ कोड फेज चाहियो हैन त्यसपछि मेमोरी रिड चाहियो अर्को मेमोरी रिड चाहियो यति भनेको नर्मल हामीलाई यति थाहा छ अरु इन्स्ट्रक्सनमा जे हुन्थ्यो यसमा पनि त्यही नै हुन्थ्यो ल अब भनेको पुश स्ट्याकमा पुश हुनु पर्यो कसरी स्ट्याकमा पुश हुन्छ पीसी को भ्यालु पुश हुने हो पीसीमा पीसी हायर र पीसी लोअर हुन्छ हाई भ्यालु हाईमा जान्छ अब यो हाम्रो स्ट्याक हो स्ट्याकमा के हुन्छ यसरी डेटाहरु एउटा अर्डरमा बसेको हुन्छ अब सपोज यहाँ हाम्रो अलरेडी एउटा भ्यालु छ यो एसपी छ अहिलेलाई स्ट्याक पोइन्टर त्यसपछि यो के हुन्छ sp-1 हुन्छ यो sp-2 हुन्छ त्यसपछि यसले पीसी लोअर कन्टेन्ट गर्छ भने यसले पीसी हायर भनेपछि हाम्रो पीसी हायर कहाँ जान्छ यहाँ जान्छ पीसी लोअर कहाँ जान्छ यहाँ जान्छ यो भ्यालु तर यति बेला के हुन्छ त भ्यालु पुश हुँदाखेरि स्ट्याकमा भ्यालु पुश हुँदाखेरि जहिले पनि हामीले एसपी मा पुश गर्ने हो त होइन sp-1 मा पुश गर्ने हो किनभने एसपी मा त अलरेडी एउटा भ्यालु त छ नि त हामीले यो भ्यालुमा लएर भ्यालु त अब हामीले हाल्ने होइन नि त यो ठाउँमा लएर हामीले त नयाँ लोकेसनमा लगेर हाल्नु पर्यो त्यो भएर जहिले पनि के गर्नुपर्छ पहिला एउटा लोकेसन क्रिएट गर्नुपर्छ एसपी भन्ने कसले sp-1 ले अनि त्यो ठाउँमा लगेर बल्ल हामीले के गर्न सकिन्छ एसपी मा लगेर पीसी हायर फेरि sp-1 will become sp फेरि यो sp मा गएर के हुन्छ पीसी लोअर यसरी चाहिँ भ्यालु पुश हुन्छ पीसी स्ट्याकमा किनभने हामीले त अब यो भ्यालु यहाँ जाँदाखेरि अब यहाँ मैले 15 भनेर भ्यालु राखे यहाँ 10 भनेर भ्यालु थियो यति बेला यो sp भयो अब मैले यहाँ 15 भन्ने भ्यालु राखेपछि यो sp-1 के हुन्छ त अब sp हुन्छ किनभने sp भनेको के हो टप अफ स्ट्याक को एड्रेस हो टप अफ स्ट्याक भनेको के हो कुनै पनि स्ट्याकमा सबभन्दा माथि टपमा के भ्यालु छ त्यही त हो टप अफ स्ट्याक अब हामीले 15 भन्ने भ्यालु हालिसकेपछि त्यो 15 भन्ने भ्यालु नै के भयो त टप अफ स्ट्याक भयो अब यो टप अफ स्ट्याक भएपछि यसको एड्रेस के भयो स्ट्याक पोइन्टर भयो अघिसम्म स्ट्याक पोइन्टर -1 थियो भने अब यो स्ट्याक पोइन्टर बन्यो त्यही हो हामीले जहिले पनि भ्यालु हाल्नु भन्दा पहिला के गर्नुपर्छ स्ट्याक पोइन्टरलाई स्ट्याक पोइन्टर -1 लाई हामीले स्ट्याक पोइन्टर बनाउनु पर्यो त्यसपछि हामीले भ्यालु हाल्यौं हालिसकेपछि के भयो अब फेरि अर्को भ्यालु हाल्ने बेला फेरि हामीले के गर्छौं फेरि अर्को sp-1 अब यो sp भएपछि यो sp-1 भयो अब माथिको sp-2 भयो अनि फेरि यो sp भयो अब फेरि यो sp भयो अब यो sp भएपछि फेरि यो sp-1 भयो अनि फेरि माथिको sp-2 भयो अनि फेरि यो sp भयो भने फेरि यो sp-1 भयो माथिको sp-2 भयो यसरी नै के हुन्छ त टप अफ स्ट्याकको भ्यालु हामीले यसरी नै निकाल्ने हो र टप अफ स्ट्याकमा जे भ्यालु छ त्यसको एड्रेस के हुन्छ त स्ट्याक पोइन्टर हुन्छ यसरी हामीले पुश गर्छौं है
भनेपछि अब पुस गर्ने बेलामा हामीले के गर्नु पर्यो, दुईटा भ्यालुलाई यसरी हामीले हाल्ने भयौँ है। हाल्ने भनेको अब हामीलाई के चाहियो त, दुईटा अब हामीलाई के चाहिँदो रहेछ, मेमोरी राइट। यति बेला मेमोरी राइट चाहियो, यति बेला पनि हामीलाई मेमोरी राइट चाहियो भनेपछि टोटल कल इन्स्ट्रक्सनमा हाम्रो टोटल एक्जिक्युसन साइकल के हुँदो रहेछ, अपकोड फेच, मेमोरी राइट, सरी मेमोरी रिड, फेरि मेमोरी रिड अर्को, त्यसपछि पुस हुँदाखेरि मेमोरी राइट, फेरि मेमोरी राइट। यति भनेको के हो, यो फेचिङ साइकलको पहिला इन्स्ट्रक्सन फेच हुँदाखेरिको एक्जिक्युसन साइकल हो यति है। अब यति भनेको के हो, पुस हुँदाखेरिको, भनेपछि टोटल 1 2 3 4 5 वटा एक्जिक्युसन साइकल हामीलाई चाहिँदो रहेछ। यो भनेको 3T स्टेट्स, 2T स्टेट, 2T स्टेट, 2T स्टेट, 2T स्टेट, टोटल कति भयो त, 3 4 5 6 7 8 9 10 11, 3 4 5 6 7 8 9 10 11, सरी है यो 2 होइन नि त 3 हो, 2 लेखेछु कि मैले त। ल अपकोड फेच भनेको 4 हो, मेमोरी रिड यो भनेको 3 3 3 3, कति भयो, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 भयो है अहिलेसम्म। ल म फेरि एक फेर भन्छु, मेमोरी एउटा हुन्छ पहिला सुरुमा अपकोड फेच, यसलाई अपकोड फेच नै लेखौँ, अपकोड फेच, त्यसपछि मेमोरी रिड, मेमोरी रिड, मेमोरी राइट र मेमोरी राइट हुन्छ। ल अब यसरी हाम्रो तर जब हामीले मेमोरी राइट गर्छौँ, मेमोरी राइट गर्दाखेरि के हुन्छ, हामीले SP-1 लाई हामीले के गराउनु पर्छ, SP बनाउनु पर्छ, अनि बल्ल हामीले भ्यालु हाल्न पाउँछौँ। अनि फेरि अर्को SP-1 लाई फेरि हामीले SP बनाउनु पाउँछ, फेरि बल्ल हामीले भ्यालु हाल्छौँ। पुस अपरेसन भनेको यही हो नि त होइन, पुसमा हामीले यही गर्छौँ। अब यस्तो गर्दाखेरि के गर्नुपर्छ त भन्दा, मेमोरी राइट र मेमोरी राइटले केही टाइम प्रिपेयर गर्नको लागि टाइम चाहिन्छ कि यसलाई भनेको। अब SP-1 भ्यालु, SP-1 भन्ने लोकेसन SP बन्नु पर्यो, अनि बल्ल हामीले भ्यालु पुस गर्न पाउँछौँ। भनेपछि हामीले यो भ्यालु पुस गर्दा हामीले यहाँ एकछिन वेट गर्नुपर्छ, त्यसपछि यो भ्यालु पुस गर्दाखेरि हामीले यहाँ एकछिन वेट गर्नुपर्छ, त्यसरी हामीले यसरी वेट गर्नुपर्ने हुन्छ। केही टाइम यसले प्रिपेयर गर्नको लागि टाइम लगाउँछ के। हाम्रो पुस अपरेसन हुने भएको भएर जहिले पनि के हुन्छ त, कलमा तपाईहरुले यति कुरा के चाहिँ याद गर्नुपर्छ भन्दा, कल इन्स्ट्रक्सनमा हाम्रो पुस पप हुन्छ, पुस एन्ड पप अपरेसन हुन्छ स्ट्याकमा। भनेपछि स्ट्याकमा पुस र पप हुने बित्तिकै हामीले जहिले पनि केही समय लाग्छ कि यसलाई प्रिपेयर हुनको लागि, त्यो कुरा थाहा पाउनु पर्यो। र प्रिपेयर हुनको लागि टाइम लाग्छ भनेपछि हामीले मेमोरी रिड, मेमोरी राइट यो कुनै पनि एक्जिक्युसन साइकललाई हामीले एक्सटेन्ड गर्न मिल्दैन, किनभने सबैको के हो त 3T स्टेट मात्रै हो सबैको। मेमोरी रिडमा पनि 3T स्टेट हुन्छ, मेमोरी राइटमा पनि 3T स्टेट हुन्छ। हामीले तिनीहरूलाई कुनैलाई पनि एक्सटेन्ड गर्नु मिल्दैन। तर के हुन्छ त, अपकोड फेजमा हामीले एक्सटेन्ड कहाँसम्म गर्न मिल्छ, 6T स्टेटसम्म हामीले एक्सटेन्ड गर्नु मिल्छ है। भनेपछि हामीले 6T स्टेटसम्म एक्सटेन्ड गर्नु पर्दो रहेछ अपकोड फेजलाई। र यो के हुँदो रहेछ, अब यो भनेको 6T स्टेट, यो भनेको 3T स्टेट, मेमोरी रिड 3T स्टेट, मेमोरी राइट पनि 3T स्टेट, मेमोरी राइट अर्को पनि फेरि 3T स्टेट, अल टुगेदर कतिवटा भयो त 18T स्टेट हुँदो रहेछ। कल इन्स्ट्रक्सनको 18T स्टेटको टाइमिङ डायग्राम बन्दो रहेछ। अब 18T स्टेटमा हामीले के बनाउनु पर्यो, एउटा अपकोड फेज बनाउनु पर्यो जुन 6T स्टेटको हुन्छ। अनि हामीले 4T स्टेटसम्म त बनाउन सिकिसक्यौँ। ल म एक फेरि तपाईहरुलाई एउटा डायग्राम देखाउँछु। ल यसमा हेर्नुस् है त, अपकोडको यो अपकोड फेजको टाइमिङ डायग्राम T1, T2, T3 र
T4 सम्म छ। अब यो T4 सम्म त छ, अब यो के हुन्छ T5 हुन्छ, त्यसपछि यो के हुन्छ T6 हुन्छ। र माथिको क्लक त 50% ड्युटी साइकल नै हो, केही फरक हुँदैन। अब ALE के हुन्छ यहाँसम्म, यो T4 सम्म त यो के हो अपकोडको हो नि त। अब T5 T6 सम्म पनि यो के हुन्छ यस्तै हुन्छ के, भनेको T4 सम्म थाहा भएपछि T5 र T6 भनेको के हो सबै त्यही हो। म तपाईहरुलाई फेरि बनाएर देखाउँछु है, यसरी भन्दाखेरि अलि नबुझ्जेला। अपकोडको T6 सम्मको स्टेट म बनाएर देखाउँछु। T1 T2 T2 T3 T4 T5 and T6 ल यसरी छ। अब यसमा चाहिँ सुरुमा के बनाउनु पर्यो, 4 वटा मात्रै टी स्टेटको पहिला बनाउनुस् है। 4 वटा मात्रै बनाएपछि 6 वटा आफै भन्छ। अब 4 वटा बनाउनको लागि पहिला यहाँ के चाहियो क्लक, त्यसपछि A8 देखि A0, AD0 देखि AD7 अनि ALE IO/M बार S1 S0 रीड बार राइट बार सक्यो ल है। अब क्लकमा के हुन्छ 50% ड्युटी साइकल हुन्छ। ल यो त यसमा सबैमा एउटै भयो। अब हामीले स्टार्टिङ कहाँबाट गर्नुपर्छ ALE बाट, भनेको ALE ले पहिला 1 बाइटमा त के गर्छ यसले एड्रेस ट्रान्सफर गर्छ, त्यसपछि अरु सबै के गर्छ यसले डेटा ट्रान्सफर गर्छ 3rd सम्म हैन। ल अब यहाँबाट के भयो फर्स्ट टी स्टेट सम्म के गर्छ यसले एड्रेस। ल अब त्यसपछि के हुन्छ प्रोपागेसन डिले हुन्छ। प्रोपागेसन डिले भइसकेपछि T3 सम्म, T3 सम्म हुन्छ। अब T4 मा के हुन्छ त, T4 भनेको त यसको के हो, यसले के गर्छ अपकोड फेजले के गर्छ T4 मा भन्दाखेरि डिकोडिङको काम गर्छ। डिकोडिङको काममा यसले केही पनि कन्टेन्ट गर्दैन, यो जस्ताको तस्तै यतिकै हुन्छ। इट डज नट ह्याभ एनी भ्याल्यु है। अब सरी है, यो चाहिँ मैले ALE कोमा राखेछु, यो त हामीले माथि एड्रेस डेटा बसमा पो राख्ने हो त। ALE भनेको त के हो, यो फर्स्ट 1 बिट के हुन्छ यो, यसमा चाहिँ यो एक बाइटमा 1 टी स्टेट सम्म के हुन्छ यो हाई हुन्छ। एक टी स्टेट सम्म यो हाई हुन्छ र अरु सबै के हुन्छ T3 T4 सम्म यो लो हुन्छ। अब माथि हाम्रो एड्रेस डेटा बसले के गर्छ T1 स्टेट सम्म यसले एड्रेस कन्टेन्ट गर्छ, त्यसपछि प्रोपागेसन डिले हुन्छ अनि त्यसपछि यसले T3 स्टेट सम्म के कन्टेन्ट गर्छ डेटा कन्टेन्ट गर्छ। यो भनेको के हो अपकोड हो। यहाँ के हुन्छ लोअर अर्डर मेमोरी एड्रेस। अब यो 8 बिटको प्योर एड्रेस बसले के गर्छ यसले त एड्रेस नै कन्टेन्ट गर्छ T3 सम्म। त्यसपछि T4 मा के हुन्छ अनस्पेसिफाइड भनेको गार्बेज भ्यालु कन्टेन्ट गर्छ। यसमा हुन्छ हायर अर्डर मेमोरी एड्रेस। अब इनपुट आउटपुट मेमोरी बार भनेको के हो, यो के हुन्छ अपकोड फेजमा, यो भनेको अपकोड फेज भनेको मेमोरी अपरेसन हो। मेमोरी अपरेसन भएपछि जहिले पनि मेमोरी के हुन्छ, मेमोरी अपरेसन भइसकेपछि मेमोरी चाहिँ लो हुन्छ।
यस 1 र यस नट भनेको कति हुन्छ अपकोड फेजमा 1 1 हुन्छ 1 1 भ्यालु भनेको के हो अलवेज हाई हैन हाई हुन्छ T4 सम्म यस 1 यस नट पनि के हुन्छ हाई हुन्छ T4 सम्म अब रिड सिग्नल र राइट सिग्नल के हुन्छ यो के हो मेमोरी रिड हो यो पनि अ काइन्ड अफ हैन अपकोड फेज भनेको के हो मेमोरी रिड नै हो अब रिडमा के हुन्छ त लो हुन्छ जब डेटा आउँछ हामीलाई थाहा छ नि यो कुरा त अब यति बेलासम्म हाई हुन्छ अब जति बेला यहाँ चाहिँ के हुन्छ डेटा लिन थाल्यो त्यसपछि के हुन्छ लो हुन्छ कतिसम्म T3 स्टेटसम्म भनेको T3 स्टेटसम्म के छ त यहाँ डेटा छ नि त त्यही भएर डेटा भइन्जेलसम्म यो लो हुन्छ अब यसपछि फेरि के हुन्छ हाई हुन्छ भनेको ल अब राइट सिग्नल के हुन्छ राइट सिग्नल अब यो त भनेको त रिड अपरेसन हो राइट सिग्नल के हुन्छ त्यति बेला हाई हुन्छ सक्यो ल अब हामीले यति बेलासम्म T4 स्टेटसम्म बनायौं यो त मैले अघि पनि मैले बनाएर देखाइसके यो भन्दा अगाडिको भिडियोमा पनि हामीले यो बनाएर हेरिसक्यौं यो तपाईहरुलाई त आइहाल्छ अब T5 र T6 मा हामी के गर्ने भन्दा केही पनि नगर्ने सक्यो यसरी तान्दिने भ्याइयो यो त्यही छ यो त्यही छ जे छ त्यही कन्टिन्यू सक्यो के यति नै हो T5 र T6 स्टेट भनेको ल यो भनेको अपकोड फेजको T6 स्टेटसम्म हामीले गरियो है अब अघिको कल इन्स्ट्रक्सनमा हामीलाई के चाहिँदो रहेछ एउटा अपकोड फेज चाहिँदो रहेछ यही बनाउनु पर्यो अब यसमा त मेरो स्पेस छैन तपाईहरुले के गर्नु पर्यो T1 T2 T3 T4 T5 T6 लेख्नु पर्यो फेरि उता पछाडी फेरि T1 T2 T3 गरेर लेख्नु पर्यो फेरि T1 T2 T3 फेरि T1 T2 T3 फेरि T1 T2 T3 गरेर दुईटा मेमोरी रिड र दुईटा मेमोरी राइटको लागि तपाईहरुले टाइमिङ डायग्राम बनाउनु पर्यो ठुलो कपीमा त्यसरी ठुलो फिगर हुन्छ लङ क्वेशनमा तपाईहरुलाई एक्जाममा आउन सक्छ यो क्वेशन आयो भने चाहिँ पेपर नै साइडमा फर्काएर ठुलो चित्र त्यसरी बनाएर तपाईहरुले यसरी टाइमिङ डायग्राम बनाउनु पर्ने हुन्छ अब यो चाहिँ मैले बनाइदिनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन किनकि तपाईहरुलाई आइहाल्छ अपकोड फेज त्यही हो मेमोरी रिड त्यही हो मेमोरी राइट पनि त्यही हो भनेपछि त कुनै प्रब्लम छ त छैन यदि कुनै प्रब्लम भयो भने चाहिँ कमेन्ट गर्नु होला है त यो हामीले बनाइदिनु पर्यो हामीले गर्न सकेनौं हामीलाई आएन भनेर भन्नुभयो भने त्यो पनि म गर्दिउँला तर तपाईहरुले चाहिँ मलाई भन्नु पर्यो यदि तपाईहरुलाई प्रब्लम भयो भने नत्र भएन भने त अनि किन चाहिँ यो दुःख गर्ने हैन हामी अर्को टपिक नयाँ टपिक पढ्छौं फेरि अलि नयाँ नयाँ कुराहरु अझै सिक्छौं हामीसँग टाइम कम छ पढ्ने कुरा धेरै छ हैन त्यो भएर यसो एउटै कुरामा चाहिँ हामी अल्झेर बसिराख्नु हुँदैन के यो त तपाईहरुले अब गर्न सकिहाल्नुहुन्छ नि त आफै पनि ल अब आजको लागि चाहिँ हामी भिडियो यति गरौँ है अब अर्को भिडियोबाट चाहिँ म तपाईहरुलाई प्रोग्रामिङ सिकाउँछु 8085 माइक्रोप्रोसेसरमा हामी कसरी प्रोग्रामिङ गर्छौं त्यो सिकाउँछु र केही चाहिँ तपाईहरुलाई म पास्ट क्वेशन पनि सल्भ गराइदिन्छु त्यही बेलामा त्यसरी चाहिँ हामी प्रोग्रामिङ पढ्छौं अबको नयाँ भिडियोहरुमा अहिले चाहिँ यो भिडियोलाई हामी यति गरौँ है त केही नजानेको केही क्वेशनहरु छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ अथवा नेपाल अनलाइन स्कुलको फोन नम्बर छ 9845955895 यो फोन नम्बरमा चाहिँ तपाईहरुले डाइरेक्ट कल अनि त्यसपछि व्हाट्सएप भाइबर टेलिग्राम जे गरेर भए पनि अथवा नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा अथवा युट्युबको भिडियोमा कमेन्ट गरेर पनि तपाईहरुले चाहिँ आफ्नो केही क्वेरीजहरु छ भने केही डाउट्सहरु छ भने चाहिँ राख्न सक्नुहुन्छ विदाउट एनी हेजिटेसन है त ल आजको भिडियो चाहिँ यति गरौँ हस्त म नेपाल अनलाइन स्कुलबाट बिदा हुन चाहन्छु धन्यवाद